एकदम राम्रो एनर्जीमा क्रिएट भइरहेको छैन, मान्छेहरूले क्रिएसन गर्न पाइरहेको छैन, मान्छेहरू बाहिरतिर डिपेन्डेन्ट भइरहेको छन् होइन। मैले बाहिर क्रिएट गरेँ भने मलाई बाहिर मेरो भ्याल्यु चिन्छन् र मलाई पैसा दिन्छन् र त्यसले मेरो फ्यामिली पाल्न सक्छु। तर यहाँ चाहिँ के छ, मैले क्रिएट गरेँ पनि म क्रिएट त यहीँ गर्न चाहन्छु, तर क्रिएट गरेँ पनि मेरो भ्याल्यु कसैले चिनाएको छ भन्दाखेरि मलाई सुरुमा अब सिकाइएन कि अटेन्सन कसरी दिने हो भनेर, के पढाइरहेको चिजमा अटेन्सन कसरी दिने हो भनेर होइन। सुरुमा त त्यो सिकाउनु पऱ्यो। एनी 10 के अरे 100 रुपियाँको लाइब्रेरी कार्ड किनेर लाइब्रेरी गएर पढ्यो भने होइन, त्यो बेटर हो नि त। अब 1 लाख खर्च गरेर 1-2 लाख खर्च गरेर कलेज जानुभन्दा। हेलो नमस्ते एभ्रिवान, वेलकम टु ब्रेक्सन पडकास्ट। र यु गाइज नो हु इज विथ अस आजको पडकास्टमा। सो वान अफ द फाइनेस्ट ऱ्याप आर्टिस्ट है, हिज भोइस इज डोप, हिज बार इज डोप, बेस्ट इन हिज स्किल एन्ड क्राफ्ट, अनि रिप्रेजेन्टिङ वन्डर गड अनि चोकाची टिम। आई बिन लिसनिङ हिम फर अ लङ टाइम। एकदमै मनपर्छ मलाई उसको भोइसले गर्दा पनि अति नै म ट्र्याक छु अनि भेरी ह्याप्पी टु ह्याभ हिम आजको पडकास्टमा। सो लेट मी वेलकम हिम। वेलकम टु ब्रेक्सन पडकास्ट ब्राह्मण ब्रदर। नमस्ते दाइ, थ्याङ्क यू सो मच फर यर टाइम। रियली अनर्ड टु बी हियर दाइ। थ्याङ्क यू। सानो मैले थोरै त भन्ने हालेँ, तर फर अडियन्सको लागि पनि आफ्नो तर्फबाट सानो अलिकति रियल नेम अनि वेयर आर फ्रम त्यो अलिक थोरै भन्यो नि त। मेरो रियल नेम अबिरल काफ्ले एन्ड आइ एम फ्रम बानेश्वर, न्यू बानेश्वर। मेरो घर यही हो। यही नै होइन? सो ओके, त्यो चाहिँ सानो, किनकि कतिवटा अडियन्सहरूले चाहिँ स्टेज नेम मलाई थाहा हुन्छ, रियल नेम के हुन्छ सोध्नुहुन्छ होइन। सो त्यसको लागि मात्रै हो। मान्छेहरूले मलाई म्यानेस भनेर पनि चिन्छ। म्यानेसदेखि ब्राह्मणमा आएको जर्नी हामी अलिकति कुरा गर्ने एकछिनपछि। ब्राह्मण ओके। एक्चुअली बी रामेन हो होइन, आई बी रामेन जस्तै के, बी रामेन बी रामेन प्लस ब्राह्मण, बी र रामेन गरेर ब्राह्मण भयो। ओके। सो वाट्स पप इन के भइरहेछ लाइफमा, कस्तो भइरहेछ, हाउ इज लाइफ गोइङ अन? लाइफ अहिले त अति दामी भइरहेछ दाइ। लाइक यो 2020 चाहिँ मेरो लागि बेस्ट थियो। किन भन्दाखेरि आई नो लाइक कोभिड लाइक त्यसलाई सब साइडमा राखेर होइन, इफ यु रियली लुक इन्टु वाट आई रियली क्रिएटेड दिस यो वर्षमा होइन, वाट आई विथ माई टिम क्रिएटेड, त्यो चाहिँ मेरो लागि लाइक एकदम बेस्ट, अहिलेसम्मको बेस्ट एक्सपिरियन्स भयो भनौँ न 2020 को चाहिँ। एकदमै अहिले नेपाली ऱ्याप सिनमा चाहिँ चोकाची टिमको एभ्री मेम्बर इज साइनिङ है, सबैजनाले दे आर डुइङ रियली गुड। अनि या स्टार्टेड फ्रम द बटम, नाउ यु आर हियर है, स्टिल मोर टु गो, मोर टु अचिभ है। सो त्यसको लागि अल द बेस्ट। अहिले नै म सुरुमै भन्छु है। थ्याङ्क यू सो मच। सो सुरुमा चाहिँ अब वी क्यान गो लिटल बिट ब्याक इन टाइम है, थोरै स्टार्टिङबाटै सुरु गरौँ, किनकि मैले कता सुनेको थिएँ, इफ यु नो योर हिस्ट्री देन यु क्यान प्रिडिक्ट योर फ्युचर भनेर भन्थ्यो होइन। सो एनिवे, अनरक टिम हुनुभन्दा अगाडिको बारेमा थोरै भन नि त, हाउ यु केम इन्टु द ऱ्याप ओर हाउ यु गेट इन्ट्रोड्युस विथ हिपहप? सुरुमा चाहिँ 50 सेन्ट सुनाइदिएँ मैले। एक्चुली सुरुमै लाइक हिपहपको मैले फर्स्ट कुरा सुनेको भनेको 50 सेन्ट हो। नाम मात्र कि? नाम मात्र, नाम सुत्दा गीत पनि इन द क्लब सुनाइदिएँ होइन। अनि त्यसपछि टुङ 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 त्यो चाहिँ नि त्यो बिटले मलाई क्या तान्यो क्या। अनि त्यसपछि अनि उसको ग्याङ्स्टर त्यो नेचरले होइन, अनि त्यसपछि एभ्रिथिङ त भाइब नै कस्तो दामी थियो क्या। मलाई त्यहाँ कस्तो अटेन्सन मेरो त्यो तानिदिइहाल्यो त्यहाँनिर होइन। अनि त्यसपछि ओके म नि यस्तो क्रिएट गर्न सक्छु त टाइपको भयो त्यो बेला। अनि त्यसपछि मैले लेख्न थालेँ, त्यो बेलादेखि लेख्न थालेको। अनि लेख्दा लेख्दै मैले भेटाएँ अन्डरडग्स। ओके, हिपहप भन्दा अगाडि, ऱ्याप म्युजिक भन्दा अगाडि चाहिँ केमा इन्ट्रेस्ट थियो तिमीलाई चाइल्डहुडमा? बिजनेस, लाइक म बिजनेसहरूतिर इन्ट्रेस्टेड थिएँ भनौँ न। बिजनेस भन्नाले मलाई चाहिँ म्यानुफ्याक्चरिङ बिजनेसहरू हुन्छ नि, त्यस्तो गर्न पायो भने पछि गएर क्या बवाल हुन्थ्यो। लाइक इन्डस्ट्रियलिस्ट हुन पाएँ, आफू हुन्छ नि मिलियनेयर बिलियनेयर हुन पाएँ, दामी हुन्थ्यो जस्तो लाग्थ्यो। तर मलाई त्यो पनि छ, तर हुन्छ नि यो ऱ्यापको पाथबाट लगौँ न भनेर म गइरहेको, लाइक जेजी। या डेस्टिनेसन त सेम नै छ, गोल सेम नै छ, जस्ट जाने वे चाहिँ डिफ्रेन्ट होइन। एट द सेम टाइम यु फिल ह्याप्पिनेस नि त होइन, त्यो वेबाट जाँदाखेरि चाहिँ। अनि त्यतिखेर चाहिँ अब त्यो टाइममा त अब हाम्रो सोसाइटी र हाम्रो कन्ट्रीमा पनि त्यो ट्रेन्ड नै चलिरहेको थियो नि त, एज एन इन्डस्ट्रियलिस्ट बिजनेस नै थियो नि त होइन। सो अहिले आएर पो अलिकति डिफ्रेन्ट जनर डिफ्रेन्ट फिल्ड पनि हामी चुज गर्न सक्छौँ र अनि इभन आवर फ्यामिली क्यान एक्सेप्ट होइन। सो त्यो बेला मलाई त्यो मन परेको चाहिँ किन भन्दाखेरि अब नेपाललाई चाहिरहेको जस्तो थियो क्या। नेपाललाई अब आर्ट पनि चाहिरहेछ नेपाललाई होइन, आर्ट पनि चाहिरहेछ र क्रिएटर्सहरू चाहिरहेछ क्या। अब एन्टरप्रेनर्स, इन्डस्ट्रियलिस्ट अनि ऱ्यापर्सहरूमा के कमन छ भन्दाखेरि तिनीहरू सबैजना क्रिएटर हो क्या। दे आर क्रिएटर्स होइन।
अनि नेपालमा क्रिएटिभ प्रोसेस नै राम्रोसँग हुन पाइरहेको छैन जस्तो लाग्यो क्या मलाई. सो त्यसले गर्दाखेरि यो सबै लाइक डेभलपमेन्ट हामीले डेभलपमेन्ट भनेको के हो भनेर हामी सोच्छौँ नि होइन. इफ यु रियली लुक इन्टु वाट डेभलपमेन्ट इज डेभलप नेसन इज, त्यो डेभलप नेसनमा चाहिँ क्रिएटिभ प्रोसेस चाहिँ एकदम मजाले भइरहेको हुन्छ क्या. मजाले गर्न पाइरहेको हुन्छ सबले, आफूले जे इच्छा छ त्यो गरिरहेको हुन्छ. अनि हाम्रोमा चाहिँ त्यो गर्दाखेरि एकदम लाइक हन्ड्रेड्स अफ स्ट्रगल्स, हन्ड्रेड्स अफ अब्स्टिकल्सहरू होइन, त्यसलाई पार गरेर बल्ल अनि त्यो हुन्छ नि कि क्रिएट गर्न सकिन्छ क्या. त्यसले गर्दाखेरि हाम्रो त्यो देश चाहिँ अलिकति पछाडि पुग्यो. त्यसले गर्दा जस्तो लाग्छ क्रिएटिभ प्रोसेस एकदम मजाले फ्लुएन्टली भइरहेको छैन जस्तो लाग्छ. एकदमै त्यही त हाम्रो कन्ट्री एक्चुअलमा चाहिँ विज्ञान सम्मतको अनुसारले हेर्ने भने त हामी त अगाडि कन्ट्री तर अब विथ डेभलपमेन्टको केसमा हेर्ने भने त अलिक धेरै नै पछाडि क्या. अब सो त्यो कुरा पनि हो. मेन क्रिएटिभ हो, क्रिएसन भइरहेको छैन त्यति हो. हामी पछाडि पर्नु भनेको क्रिएसन राम्ररी एकदम राम्रो एनर्जीमा क्रिएट भइरहेको छैन. मान्छेहरूले क्रिएसन गर्न पाइरहेको छैन. मान्छेहरू बाहिरतिर डिपेन्डेन्ट भइरहेको छन् होइन. मैले बाहिर क्रिएट गरेँ भने मलाई बाहिर मेरो भ्याल्यु चिन्छन् र मलाई पैसा दिन्छन् र त्यसले मेरो फ्यामिली पाल्न सक्छु. तर यहाँ चाहिँ के छ, मैले क्रिएट गरेँ पनि, म क्रिएट त यहीँ गर्न चाहन्छु तर क्रिएट गरेँ पनि मेरो भ्याल्यु कसैले चिनेको छैन. मैले क्रिएट गरेको मेरो क्रिएसनको भ्याल्यु कसैले चिनेको छैन. त्यसैले गर्दाखेरि म यहाँनिर किन गर्नु, म बाहिर जान्छु भनेर यहाँको युवाहरू सबै विदेशी आएका हुन् क्या मेनली चाहिँ. त्यो यो कन्डिसन अराइज हुनुको कारणमा चाहिँ सुड बी ब्लेम आवर सेल्फ अर सुड बी ब्लेम समबडी अर समथिङ, के लाग्छ मलाई चाहिँ? मेन त अब आफैलाई ब्लेम पनि किन गर्ने? ब्लेम चाहिँ अलरेडी नै रङ वर्ड हो. सो जस्ट गिभ योर पोइन्ट अफ भ्यू. ओके, मलाई लाग्छ सुरुमा त अब आफूले आफ्नो स्किल्सलाई पहिला सुरु तिखार्नु पऱ्यो होइन. अनि त्यसपछि स्किल्स तिखारिसकेपछि यदि अब यहाँनिर प्लेटफर्म छैन भने क्रिएट गर्न सकिन्छ त होइन. प्लेटफर्म क्रिएट गर्न सकिन्छ त. यदि क्रिएट गर्न सकिँदैन भने यो मेरो आर्टलाई कता च्यानल गरौँ त, म कहाँ गएर च्यानल गरौँ होइन. मेरो अब मलाई के गर्नु इच्छा छ, म त्यो कहाँ गएर च्यानल गरौँ त? बाहिर जानुपर्ने हो कि होइन. अनि त्यसपछि के अरे या त सिक्ने हो कि या त अब आफै यहाँनिर बसेर क्रिएट गर्ने हो होइन. सो मैले चाहिँ के अप्रोच लिएँ भन्दाखेरि होइन यहीँ क्रिएट गर्नुपर्छ. हामी जस्तै युवाहरूले अब स्किप गर्दै गयो भने क्रिएटिभ प्रोसेसलाई चाहिँ, यो प्लेटफर्म बनाउने प्रोसेसलाई चाहिँ स्किप गर्दै आर्टलाई मात्र एक्सप्रेस गर्ने एउटा प्लेटफर्म खोजाइ गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अब यो प्लेटफर्मै त बन्न टाइम लाग्ने भयो क्या होइन. यदि तपाईँहरूले नगर्नु भयो भए, यो ब्रेक स्टेसन नगर्नु भयो के हुन्थ्यो, म कहाँ जान्थेँ अहिले आफ्नै कुराहरू भन्नलाई होइन. अनि त्यही भएर लाइक दिस इज रियली नेसेसरी. अनि आफूबाट सुरु हुन्छ जस्तो त लाग्छ होइन. अनि अर्को चाहिँ अब गभर्मेन्टले पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ क्या. किनभने मान्छेलाई आफैलाई त सबै कुरा थाहा हुँदैन नि त. त्यसैले नै हामीले लिडर्सहरू चुज गरायो ताकि हाम्रो क्रिएसन प्रोसेसलाई फ्लुएन्सी पाओस्, हाम्रो क्रिएसन प्रोसेसले फ्लुएन्सी पाओस् भनेर नै हामीले लाइक रिप्रेजेन्टेटिभ्सहरू चुज गरायो. तर रिप्रेजेन्टेटिभ्सहरूको चाहिँ के छ भन्दाखेरि फोकस केमा छ भन्दाखेरि इन्टरनल पोलिटिक्स होइन. इन्टरनल पोलिटिक्स र पहिल्यै गरेको त्यो फकअप्सहरूलाई मिलाउँदै क्या, त्यसमै फोकस छ क्या. अब हामीलाई त यो फ्लुएन्सी नै पाइरहेको छैन नि त होइन. अनि त्यसले गर्दाखेरि एक्चुली मलाई दोष चाहिँ अब दुबईको जस्तो लाग्छ होइन. यता किन रिप्रेजेन्टेटिभ छान्ने काम हाम्रो हो. अब छानिसकेपछि त्यो रिप्रेजेन्टेटिभले नगर्नु, अब त्यो रिप्रेजेन्टेटिभको गल्ती हो क्या होइन. अनि यो सब अब्स्टिकल्सहरू हो मेनली त होइन. यो सब पार्ट अफ सफरिङ, लाइक यो अब सफरिङ हो होइन. अनि सफरिङ ओभरकम गर्नु भनेको अब यो अब्स्टिकल्सहरूलाई पार गर्नु हो होइन. त्यसले नै मिनिङ दिन्छ नि त लाइफलाई मिनिङ दिने भनेको अब्स्टिकल्सहरू पार गरेर हो होइन. सो लाइफ इज सफरिङ बट यु क्यान फाइन्ड मिनिङ वेन यु क्रिएट एन्ड ओभरकम द अब्स्टिकल्स. आजकल चाहिँ होइन मेरो थटमा चाहिँ अरूलाई भन्दा आई हेभ टु चेन्ज माइ सेल्फ नै कि केही अरूमा चेन्ज दिनु छ भने पहिला सुरु मैले आफैलेमा चेन्ज गर्नुपर्छ जस्तो लाग्छ. यस्तो थट र यस्तो माइन्डसेट नै हुन्छ भने त अहिले भर्खरै हुन्छ भने त हुँदैन होइन. पहिला चाहिँ डिफ्रेन्ट थियो. सो विथ टाइम विथ एक्सपिरियन्स होइन त्यो माइन्डसेट आएको छ कि जो कि चेन्जेस चाहिँ अब अरूमा देख्नु छ भने पहिला सुरुमा हामीमा चेन्ज ल्याउनु पर्छ जस्तो लाग्छ होइन. सो या अब जुन पनि आर्टिस्टहरू हुनुहुन्छ या गर्न खोजिराख्नुपर्छ भने चाहिँ पहिला सुरुमा आफैलाई नै पहिला स्किलफुल त्यो गराउनु पर्छ होला होइन. स्किल सँगसँगै अब मान्छेहरू के हुन्छ क्या, अब मान्छेहरूको पहिलाको ट्रमाहरू हुन्छ क्या, बच्चाहरूको ट्रमा हुन्छ होइन. मान्छेहरूले आफूले के कुराहरूसँग आइडेन्टिफाई गरे हुन्छ, नचाहिने चिजहरूसँग आइडेन्टिफाई गरे हुन्छ क्या. जस्तै अब भनौँ न मलाई यो कुरा मन पर्दैन, मसँग जे एसोसिएटेड हुन्छ नि, मलाई आई एम दिस, आई एम नट दिस,
त्यो कुराहरूले चाहिँ एउटा लाइक पर्सनालिटी बना हुन्छ क्या। अनि कति बेला चाहिँ त्यो पर्सनालिटीहरू कति चाहिँ अब ट्रुथले त्यो बिल्ड गरे हुन्छ होइन, तर कतिचोटि चाहिँ हाम्रो अनकन्सियसली केही कुरालाई हामीले बिलिभ गरेर ट्रु भनेर मानेर त्यो कुराले हाम्रो पर्सेप्सन लाइक सेप गरे हुन्छ क्या, हाम्रो पर्सनालिटीलाई सेप गरे हुन्छ। अनि मलाई लाग्छ लाइक टु बिगिन द चेन्ज फ्रम विदिन भनेको चाहिँ त्यो हाम्रो ट्रमाहरूलाई हिल गर्नु हो जस्तो लाग्छ। पहिलाको हाम्रो बच्चा बेलाको ट्रमाहरू हुन्छ नि, के छ क्या, सबैमा हुन्छ त्यो लाइक कलेक्टिभ पेनमै छ क्या त्यो सबै कुराहरू। अब हुन्छ नि कतिजना मान्छेहरूले अहिले राम्रोसँग फङ्सन किन गर्न पाइरहेको छैनन् भन्दाखेरि उनीहरू बच्चा बेला मोलेस्ट भएको थियो होला, उनीहरूलाई पेरेन्ट्सहरूले कुट्थ्यो होला, उनीहरूलाई सोसाइटीले भन्थ्यो होला त नराम्रो सोच त खत्तम मान्छे हो होइन। त्यसले एउटा पर्सनालिटी डेभलप भएको हुन्छ र त्यो पर्सनालिटीले प्रोजेक्ट गरेर हुन्छ क्या, अनि काम भइरहेको हुँदैन, सबै क्योस मात्र लागिरहेको हुन्छ क्या। सो पहिला सुरु त त्यो रिजल्भ गर्नुपर्ने हुन्छ क्या, हाम्रो लाइक पास्ट त्यो सप्रेस्ड ट्रमाजहरू होइन, त्यसलाई हिल गरेपछि बल्ल यु क्यान लाइक रियली सो योर सेल्फ, सो हु यु आर अनि कन्फिडेन्टली एकदमै। अनि हजुर अनि फेरि जो इन्डिभिजुअलहरू त्यो सिचुएसनबाट गुज्रिनु भएको थियो होइन, अनि दे आर स्टिल बिलिभिङ द्याट के उहाँको सबकन्सियस माइन्डमा चाहिँ त्यो नै ट्रुथ हो भनेर फिक्स भयो नि त। अनि नाउ इट्स भेरी हार्ड फर देम टु चेन्ज के पनि। अनि फर द्याट होइन त्यस्तोको लागि चाहिँ अब दे हेभ टु इङ्गेज, दे हेभ टु बी सेल्फ अवेर होइन। अब अरू चाहिँ के लाग्छ तिमीलाई चाहिँ त्यो थ्रुबाट निस्किन लागि? त्यो ट्रमाबाट निस्किनलाई चाहिँ पहिला सुरु अब मेन भनेको चाहिँ अवेर, पेसेन्स हुनु पऱ्यो होइन, विल पावर हुनु पऱ्यो होइन। पहिला सुरु त चिन्नु पऱ्यो त्यो ट्रमा हो, ममा यो ट्रमाहरू छ, यो मेरो पार्ट होइन, यो मेरो ट्रमाहरू हो जुनले चाहिँ मेरो पर्सनालिटी बनायो। पहिला सुरु त्यो कुराको बारे अवेरनेस हुनु पऱ्यो। त्यो भएपछि अब हामीले काम गर्न सक्यौँ होइन, त्यसमाथि हामीले काम गर्न सक्यौँ। त्यो काम कसरी गर्ने भन्दाखेरि हामीले अहिले प्रेजेन्ट मोमेन्टमा बसेर के भइरहेछ, के लाइक कमोसनहरू के भइरहेछ होइन, ब्रेनमा थट्सहरू गइरहेछ होइन, सास फेरिरहेछौँ हामीले, प्रेजेन्ट मोमेन्टमा के भइरहेछ त्यसको अवेर हुने हो क्या। अनि पेसेन्स हुनु पऱ्यो त्यसपछि। अनि हामी यदि 1 घन्टा 2 घन्टा त्यही अवेर भएर हामी बसिराख्यौँ भने हाम्रो थट्सहरू अब्जर्भ गरेर क्या, थट्सहरूसँग त्यो थट हो जसरी होइन कि ओके मेरोमा थटहरू गइरहेछ भनेर त्यसरी हेऱ्यो भने फर लङ इनफ हामी त्यो ठाउँमा पुग्छौँ जुनले चाहिँ हाम्रो त्यो ट्रमाहरूको त्यो हुन्छ नि त्यो सबकन्सियस मेमोरीमा हामीले पुर्याइदिन्छ क्या। त्यसपछि कन्सियस माइन्ड र सबकन्सियस माइन्डको त्यो अलिक थिन हुँदै जान्छ। त्यसपछि हामी सबकन्सियसको त्यो पर्टिकुलर मोमेन्ट जुन बेला चाहिँ हामीले त्यो ट्रमा पायौँ नि, त्यो इमोसनल मेमोरी त्यहाँनिर पुग्छौँ हामी होइन। त्यहाँ पुगेपछि हामी के गर्छौँ भन्दाखेरि ओके सो इज दिस नाउ इम्पोर्टेन्ट, इज दिस नाउ यो त मैले एक्सपिरियन्स गराएको थिएँ होइन। अनि त्यसपछि त्यहाँ एक्सपिरियन्स गरिसकेपछि अब त्यसलाई च्यानल पनि गरिन्छ, त्यही बेला त्यो फिल गरिन्छ नि त, फेरि रिलिभ गरिन्छ त्यो मोमेन्टहरू होइन। हामी त्यसलाई अभोइड गरेर हुन्छ कि मोस्ट अफ द टाइम हामी त्यसलाई फिक्स गर्नलाई टाइम दिए हुँदैन, हामी त्यसलाई अभोइड गरेर हुन्छ किनभने मलाई चाहिएकै छैन होइन, मलाई चाहिएको छैन नि त खास त। तर चाहिएको छैन भन्दैमा अब भएको कुरालाई अब छैन भन्न त मिल्दैन नि त, त्यो छ मैले त्यसलाई हेर्नु पऱ्यो विथ करेज। अनि त्यसपछि हेरेपछि म त्यसलाई फिक्स गर्न सक्छु भनेर लाइक त्यो पेसेन्स, विल पावर, पेसेन्स अनि फेथ ठिक हुन्छ भनेर त्यो फेथ राख्यो भने यो सब ठिक हुन्छ। त्यो ट्रमाहरू सबै क्लियर आउट हुन्छ, त्यसपछि कम्प्लिटली आफू हुन पाइन्छ क्या यो प्रेजेन्ट मोमेन्टमा। किनकि अडियन्सहरूले फेरि अलिकति डिफ्रेन्ट ठाउँमा गयो भन्नु होला, तर वी आर टकिङ अबाउट द हिपहप। किनकि मेनी यङ्स्टरहरू, मेनी टिनेजहरू चाहिँ होइन अब जो पनि आर्टिस्टिकमा आउनु भएको छ होइन, ऱ्याप थ्रुबाट रिप्रेजेन्ट गर्नुहुन्छ या कुनै पनि हिपहप एलिमेन्ट थ्रुबाट रिप्रेजेन्ट गर्नुहुन्छ भने चाहिँ उहाँहरूले अब कुनै पनि अब पर्टिकुलर चिजहरू अब कोही हुन्छ नि उहाँहरूको लागि चाहिँ अब सपोज फर इक्जाम्पल होइन ग्याङ्स्टर ऱ्याप सुन्नुहुन्छ अरे होइन, अब उहाँहरूको लागि त ग्याङ्स्टर ऱ्याप नै एकदम ट्रु हो, फ्याक्ट हो, यो जस्तो रियल केही हुने फिल हुन्छ नि त होइन। सो फर द्याट होइन अब त्यो राइट हो रङ हो भन्ने हाम्रो कुनै इच्छा त होइन, तर वी क्यान ओपन माइन्डेडली तरिकाले डिफ्रेन्ट सबै कुरालाई हेर्ने हो भने चाहिँ होइन वी क्यान गो इन राइट पाथ आई गेस। एक्चुअली अब ग्याङ्स्टर ऱ्याप भन्नुभयो नि तपाईँले, ग्याङ्स्टर ऱ्याप सुनेरै म लाइक इन्सपायर्ड भयो, हिपहपमा मैले स्टेप इन गरेको ग्याङ्स्टर ऱ्यापबाट हो होइन। अनि तर ग्याङ्स्टर ऱ्यापलाई हामीले कसरी हेर्ने भन्ने कुरा हो क्या। अब त्यो ऱ्यापरहरूले त आफ्नो एक्सपिरियन्सेसहरूलाई एक्सप्रेस गरेर हो, त्यो नै आर्ट हो नि त, एक्सपिरियन्सेसहरूलाई एक्सप्रेस गर्नु भनेको त्यो आर्ट हो। सो त्यसलाई हामीले त्यो आर्ट जसरी हेर्नु पऱ्यो त्यसलाई
त्योबाट अब मैले त्यहाँनिर भनेको छ भने आई सुट अ कप अर आई सुट अ पर्सन त्यस्तो कुराहरू गरेछ भने आई डु ड्रग्स त्यस्तो कुराहरू गरेछ भने त्यो कुरा मैले गर्छु भन्ने त्यसरी चाहिँ इन्सपायर्ड हुनु भएन उसले जसरी क्रिएट गरेछ नि उसको एक्सपिरियन्सेसलाई जसरी एक्सप्रेस गरेछ थ्रु म्युजिक त्यो कुराबाट चाहिँ इन्सपायर्ड हुनुपर्छ तर उसको एक्सपिरियन्सेसहरू यदि नराम्रो छ भने त्यो नराम्रो एक्सपिरियन्सेसहरू पनि मैले पाए हुन्थ्यो टाइपको चाहिँ हुनु भएन क्या ट्रु किनकि मेबी त्यो फ्याक्टरहरू चाहिँ उहाँहरूको लागि रियल होला होइन दे आर एक्सपिरियन्स दे हेभ एक्सपिरियन्स एन्ड दे आर सेयरिङ थ्रु द म्युजिक होइन तर हाम्रो यहाँनिर अब कतिजनाले यङहरूले जुनले मन पराउनुहुन्छ होइन अघि भने जस्तै जस्ट राम्रो पार्ट मात्रै लिने हजुर राम्रो पार्ट मात्रै लिने अनि कसरी थाहा पाउने त के राम्रो के नराम्रो भनेर हामी त अब इनोसेन्ट हुन्छौँ त्यो बेला बच्चा बेला होइन इनोसेन्ट केही थाहा हुँदैन अनि त्यो बेला चाहिँ हामी अब रेकर्डिङ स्टेजमा हुन्छौँ कि हामीलाई अब थाहै पनि हुँदैन अनि सबै कुरा आइरहेको हुन्छ भइरहेको हुन्छ होइन अनि अब त्यसलाई बन्द पनि गर्न मिलेन होइन त्यसलाई बन्द पनि गर्न मिलेन सो के गर्नुपर्छ भन्दाखेरि हामीले अब हाम्रो पेरेन्ट्सहरूले त्यो बेला चाहिँ हामीले आफूले आफूलाई नचिनाए बेला चाहिँ पेरेन्ट्सहरूले हामीलाई चिनाए हुन्छ नि त पेरेन्ट्सहरूले आफू चिनाए हुन्छ होइन आफ्नो सेल्फ चिनाए हुन्छ अनि त्यो सेल्फ चिने अनुसार हामीलाई गाइड गर्न सक्छ नि त त्यो बेला होइन पछि अब यदि त्यो बेला त्यस्तो गाइडेन्स पाइएको छैन भने पछि हामी अलिक ठुलो हुँदै गएपछि अझै अवेर हुँदै गएपछि त्यो कुराहरू सबै लाइक फिल्टर आउट गर्न हामी केपेबल हुन सक्छौँ हजुर अनि फर अहिलेको केस हेर्ने हो भने चाहिँ अहिले त अब प्यारेन्ट्स भन्दा पनि हामी त अब यो सोसियल मिडिया र इन्टरनेट एक्सेसले गर्दा धेरै नै इन्फर्मेसनहरू कन्ज्युम गर्न सक्छौँ नि त हजुर होइन सो अहिलेको केसमा चाहिँ अब यो ग्याङ्स्टर ऱ्यापलाई नराम्रो भनेको चाहिँ होइन जस्ट फर इक्जाम्पल मात्रै लियो ताकि त्यसबाट दिस इज राइट दिस इज रङ भनेर छुट्याउनु त अलिकति सजिलो हुनुपर्ने हो किनकि अहिले त इन्फर्मेसनहरू धेरै छ नि त धेरै छ ट्रु अब ग्याङ्स्टर ऱ्यापको के एसेन्स मनपर्छ भन्ने हो मान्छेलाई ग्याङ्स्टर ऱ्यापको के एसेन्स मनपर्छ त अब उसले गरिरहेको अब उसले मान्छे कुटिरहेको मनपर्छ उसलाई होइन उसलाई या त मान्छे मारिरहेको या त अब ड्रग डिल गरिरहेको कुरा मनपर्छ त उसलाई होइन यदि उसलाई त्यो कुराहरू मात्र उसको अवेरनेस त्यता मात्र छ भने ऊ त्यही नै भएर निक्लिन्छ क्या पछि गएर उसलाई म त्यही गर्छु जसरी निक्लिन्छ तर पछि अनि ऊ ब्लाइन्डेड भइदिन्छ के राइट हो के रङ हो उसलाई थाहा हुँदैन किनभने लाइक अब त्यही नै हो नि त उसको आइडेन्टिटी त्यो भइसक्यो उसको त्यो रङ हो भन्नु भनेको ऊ नै रङ हो भन्नु हो अनि त्यसले एकदम त्यो कग्नेटिभ डिसोनेन्स नेसले नै कुरा गरेर त्यो जस्तो नि सिडी कग्नेटिभ डिसोनेन्सको कुरा होइन त्यसले चाहिँ आफू अब एउटा पर्सनालिटीसँग आइडेन्टिफाइड छ एकदमै अब त्यो रङ हो भन्ने हो नि त सक्दैन मान्छेले त्यो छोड्नलाई यत्तिकै तर उसले आफैले त्यो प्रोसेसबाट गयो भने ए यो त गलत रहेछ है भनेर बुझ्दै गयो भने आफै सेल्फ रियलाइजेसनको प्रोसेसबाट गयो भने उसले त्यो सबै छोड्छ र लाइक एक्ज्याक्टली थाहा हुन्छ के चाहिँ फिल्टर आउट गर्नुपर्ने र के चाहिँ लिनुपर्ने भनेर अनि त्यो अवेरनेस चाहिँ हामीले अब त अवेर हो भनेर अवेर गराउनु मिल्दैन होइन सो एउटा पेसेन्स हामी सबैमा कलेक्टिभ कन्सियसनेसमै एउटा पेसेन्स चाहिन्छ किनभने इभेन्चुली त सबैजना रियलाइज गरि नै हाल्छ आफ्नो ट्रु नेचरको बारेमा होइन अनि त्यही लाइक नेसेसरी चाहिँ हाम्रो त्यही हो जस्तो लाग्छ हामी एज एक्सटर्नल जो चाहिँ अब चेन्ज चाहिरहेछ नि हामीलाई अब त्यो नगर कसैलाई फोर्स गरेर क्या त त्यस्तो नहो त्यो राम्रो होइन त्यो नगर कसैलाई फोर्स गरेर होइन कि उसलाई रियलाइज गराएर आफूलाई अवेर बनाएर ऊ चाहिँ सेल्फ अवेर भयो भने मात्रै त ऊ चेन्जेस आउँछ अर्काले भनेर त हुँदैन त्यो त एकछिन कराए जस्तो मात्रै हुन्छ त्यो त काइन्ड अफ जबरजस्ती डिसिप्लिनमा ल्याउन खोजे एक्ज्याक्टली अनि प्लिज कन्टिन्यू अनि उसले त्यो किन फलो गरिरहेको छ उसलाई एकदम स्टेप बाई स्टेप हुन्छ नि त्यसरी गाइड गर्यो भने उसले सिक्न सक्छ तर उसलाई सडनली त चेन्ज हो त नराम्रो हो त चेन्ज हो भने नि ऊ झन् त्यसको त्यो इगोलाई उसले झन् स्ट्रङ बनाउन खोज्छ क्या होइन म राइट हो हुन खोज्छ होइन झन् त्यो स्ट्रङ हुँदै जान्छ क्या सो तर ऊ राइट होइन नि त होइन त्यो पनि एउटा फ्याक्ट छ त्यो राइट होइन भनेर सो त्यसलाई कसरी हामीले उ गर्ने भन्दाखेरि उसलाई अब बिस्तारै ओके त राइट हो भनेर उसलाई सम्झाउनु पर्छ क्या किनभने त्यो मोमेन्टमा त ऊ राइट हो नि त उसले पिकअप गरेको कुराहरू होइन उसको लागि त ऊ राइट हुनुपर्छ नि त हामीसँग आर्ग्युमेन्ट गर्नलाई पनि क्या होइन ऊ राइट उसको लागि हामी रङ हुन सक्छौँ फेरि एक्ज्याक्टली त्यसैले उसलाई हामी राइट भन्नुपर्छ त राइट हो तर यो चाहिँ होइन है हो कि ल हो कि नभन् भनेर क्या त्यसरी उसलाई नै ट्रु र फल्स उसलाई नै छुटाउँदिने ट्रु एक्ज्याक्टली त्यसरी चेन्ज गर्नु सक्छ अनि अहिले जुन अहिले ऱ्यापहरू मैले नि सुनिराख्दाखेरि चाहिँ धेरैजनाहरू ग्याङ्स्टर ऱ्याप भनेर भनिराख्नुहुन्छ गरिराख्नुहुन्छ सो वाट डु यु थिङ्क अबाउट द्याट काइन्ड अफ म्युजिक अहिले जुन नेपालमा भइरहेछ छैन के छ अलिअलि ग्याङ्स्टर ऱ्याप अब त्यो एक्सप्रेसन अफ लाइक एक्सपिरियन्सेसको एक्सप्रेसन त्यो गर्न पाइयो सबले होइन तर
त्यसलाई अब रङली कसैलाई म इन्सपायर गर्छु ग्याङ्स्टर बन्नेमा भनेर उसले क्रिएट गरिरहेको छ भने त्यो रङ हो। म कसैलाई अब ग्याङ्स्टर बनाउँछु, मेरो ऱ्यापले कसै 1-2वटा अझै ग्याङ्स्टरहरू बन्नु पऱ्यो भने त्यो रङ हो, त्यो रङ हो होइन। तर मेरो एक्सपिरियन्सेसहरू यस्तो हो, मेरो एक्सपिरियन्सेसहरूबाट मेरो एक्सपिरियन्सेसहरूलाई मैले आर्टको थ्रुबाट यसरी एक्सप्रेस गरे हो। तैँले पनि यहाँबाट राम्रो कुरा लिन मिल्छ, तर तँ यही हुनुपर्छ भने छैन, जसरी उसले क्रिएट गरेछ भने त्यो ठिक हो। त्यसरी मेसेज दिँदा झन् राम्रो हुन्छ। किनभने फ्रिडम अफ स्पिचलाई हामीले सपोर्ट गर्नुपर्छ नि त। मान्छेको थट प्रोसेस के भइरहेछ, के छ उसको दिमागमा चलिरहेको, त्यो कुरा थाहा नभइकन हामीले राइट रङ उसलाई उसको त्यो पर्सेप्सनलाई रिजल्भ गर्न सक्दैनौँ नि त। सो फ्रिडम अफ स्पिच चाहिँ हुनुपर्छ जस्तो लाग्छ, होइन। तर फ्रिडम अफ स्पिच हो भन्दैमा अब कसैलाई अब एकदम सबकन्सियसली कसैलाई मेनिपुलेट पनि गर्नु भएन। उसको इन्टेन्सन त्यो हुनु भएन, होइन। इन्टेन्सन त्यो यदि छैन भने त्यो पनि अनकन्सियसली त्यो भइरहेछ नि, त्यसलाई रिजल्भ गर्न सकिन्छ, किनभने उसको इन्टेन्सन त्यो होइन नि त। उसले एक्सप्लेन गर्न सक्नु पर्यो नि। हो, एक्ज्याक्टली, उसले भन्नु पर्यो मेरो इन्टेन्सन चाहिँ त्यो थिएन, तर जे होस् यो भएछ, आइएम सरी भनेर भन्नु पर्यो, होइन। एभ्री टाइम सेम टाइप अफ ग्याङ्स्टर ऱ्याप, होइन, यो गुन्डा कुट्छु यो त्यो अलिकति बेसी त्यस्तो गर्नु चाहिँ भने, किनकि धेरैजनाले त्यो कन्टेन्ट हेरेर हुन्छ नि त, होइन, त्यो अब्जर्भ गरेर हुन्छ नि त। सो अघि तिमीले भने जस्तै अलिकति त्यो कुराहरूमा चाहिँ अलिकति ब्यालेन्स गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला। अब त्यो आर्गुमेन्टको कुराहरू राइट रङ भनेर आर्ग्यु गरिराख्नु पनि झ्याउने हो, किनकि सेल्फ अवेर नभएसम्म त कामै छैन। अब कसै कोही ऱ्यापरलाई तैँले गरिरहेको आर्ट नराम्रो भने त उसले हानिदिइहाल्छ नि सिधै, होइन। यदि अब ग्याङ्स्टर ऱ्यापर छ भने त तैँले गरेर चिज खत्तम हो भने त हानिदिइहाल्छ नि सिधै, होइन। त्यसो किन त्यो भाइलेन्समा किन जानु भनेर सुरुमै ल त राइट हो, ल तैँले गरेर राइट हो। तर यदि हामी डिस्कसन गर्ने हो भने राइट कि रङको बारेमा बसेर कुराहरू पनि भन्न मिल्छ क्या। सो टेल मी समथिङ अबाउट यो मेनेस टु ब्राह्मिनमा आएको जर्नी। अघि तिमीले भन्दै थियो सुरुमा हिपहप ग्याङ्स्टर ऱ्यापबाटै तिमी इन्फ्लुएन्स भएको थियो, होइन। सो अलिकति त्यो कुराहरू मलाई सेयर गरिदियो न, अलिकति अडियन्सहरूले पनि केही कुरा सिक्नु। मलाई 50 Cent द गेम सुन्थेँ, होइन। अनि मलाई अति बवाल लाग्थ्यो क्या तिनीहरू। अनि थ्रेड लाइक मेनेस भनेको चाहिँ थ्रेड हो क्या। म थ्रेड जस्तो मैले लाइक त्यो पर्सोना मलाई क्रिएट गर्नु थियो, त्यो लाइक त्यो इगोबाट मलाई आफ्नो आर्टलाई प्रेजेन्ट गर्नु मन थियो क्या। पछि चाहिँ मलाई स्पिरिचुअल एक्सपिरियन्सेसहरू भयो, होइन, विथ साइकेडेलिक्स एन्ड अल, होइन। त्यो भएपछि चाहिँ के भयो भन्दाखेरि त्यो म इन्डिया जाँदाखेरि लाइक यता रबार्सहरू सब सकिसकेको थियो, होइन। सब मतलब मलाई ऊ भइसकेको थियो क्या। त्यतिखेरसम्म तिम्रो माइन्डसेट थटहरू चाहिँ मेनेस थियो, होइन। मेनेसको त्यो पर्सनालिटी चाहिँ ग्याङ्स्टर ऱ्याप, होइन। अब त्यो एक्सपिरियन्सेसहरूबाट बनेको त्यो एउटा पर्सोना, उसलाई चाहिँ अब त्यो बन्नु थियो ऱ्यापर। एज अ ऱ्यापर चाहिँ उसलाई मेनेस हुनु थियो, होइन। अनि त्यसरी लाइक मेनेसले क्रिएट गर्नु थाल्यो। उसको अलिकति लाइक भाइलेन्ट नै हुन्थ्यो लिरिक्सहरू, होइन। अलिकति लाइक अब अरूहरूलाई होच्याउने टाइपको, अरूहरूलाई अब हुन्छ नि त्यस्तो टाइपको लिरिक्सहरू हुन्थ्यो। तर त्यो स्पिरिचुअल एक्सपिरियन्सहरू भएपछि मेरो त्यो पर्सनालिटी, मेरो त्यो जुन चाहिँ म आफूले म भन्थेँ त्यो कुरा नै सबै हराएर गयो क्या। त्यो कुरा कि त्यो चाहिँ राम्रो होइन भने हजुर मलाई एकदम कन्सियसली चाहिँ मैले थाहा पाएँ कि मैले बनाएको आफू त यो त अनकन्सियसली बनेको आफू रहेछ, होइन। मलाई थाहा नभइकन बनेको आफू रहेछ। सो यो त मलाई चाहिएन अब भनेर त्यो कुराहरू मैले रियलाइज गरेँ। त्यसपछि अब ब्राह्मण मेरो अब मलाई कसरी ब्राह्मणले चाहिँ मलाई कसरी लाइक डिस्क्राइब गर्छ भन्दाखेरि एकदम पर्फेक्ट छ क्या मेरो लागि ब्राह्मण। किन भन्दाखेरि आई बी रामेन, होइन। आई बी रामेन, आम अ राइमर, होइन। आई बी रामेन हजुर आई बी राइमिन भनेको क्या। राइमिङ ओके राइमिङ ओके आई बी राइमिन, होइन। अनि त्यसपछि आइम अल्सो ब्राह्मण, मलाई पहिले बाहुन पनि भनेर हुन्थ्यो सबले। सो त्यो पनि आयो, ब्राह्मण पनि आयो त्यसमा। अनि अर्को के आयो भन्दाखेरि वन्डर गड्स भनेपछि अब ब्राह्मण भनेको प्रिस्ट वर लाइक रियली स्कलर्स वर कनेक्टेड टु द डिभाइन सोर्स थ्रु स्टडिज थ्रु मेडिटेसन, होइन। सो त्यसले पनि मलाई लाइक ब्राह्मण चाहिँ मेरो लागि त्यही भएर पर्फेक्ट लाग्यो क्या। अब यहाँ कतिजना अडियन्सहरूले चाहिँ अब अलिकति बुझ्न अप्ठ्यारो छ भने 2-3 चोटि सुन्नु होला। एकदमै लजिकली नै यो नेम आएको रहेछ, होइन। मलाई अति मन पऱ्यो, सही नै लाग्यो। सो इन्डियामा त्यति तिमी एजुकेटको लागि गएको? म सिभिल इन्जिनियरिङ पढ्न गएको थिएँ, होइन। मलाई एक्चुअली इन्जिनियरिङ पढ्नु थियो, मेकानिकल इन्जिनियरिङ पढ्नु थियो। त्यो मेकानिकल ठाउँ पाएन, त्यसपछि मैले सिभिल इन्जिनियरिङ पढेँ। तर मलाई पछि त्यसमा इन्ट्रेस्टै गयो क्या, मेरो कम्प्लिटली हराएर गयो इन्ट्रेस्ट, होइन। तर मैले पास चाहिँ गरेँ, कम्प्लिट चाहिँ गरेर आएँ।
अनि त्यसपछि त्यही स्पिरिचुअल एक्सपिरियन्सेसहरू गर्नलाई म गए जस्तो भयो क्या वहाँनिर चाहिँ त्यसले मलाई चेन्ज गरिदियो क्या एटलिस्ट त्यो डिसिजनले पनि तिमीलाई एउटा राइट पाथमा त लग्यो एक्ज्याक्टली सो के जे गरे पनि त्यो नराम्रो चाहिँ हुँदैन रहेछ क्या लाइक त्यो केओस भए पनि अर्डर चाहिँ हुन्छ पछि अर्डर आउट अफ केओस या त अर्डर आउट अफ अर्डर एकदमै ट्रु किनकि रिग्रेट गर्ने कुरा केही छैन नि त किनकि एउटा अर्डरमै छ क्या त्यही त एभ्रिथिङ हेपन्स फर रिजन भन्छ बिलिभ पनि लाग्छ मलाई चाहिँ हो पनि लाग्छ एज अ ऱ्याप आर्टिस्ट होइन एज अ हिपहप एलिमेन्टलाई रिप्रेजेन्ट गर्दैछौ होइन सो एजुकेसन सेक्सन तिमीले त्यो त धेरै इन्ट्रेस्ट लाग्यो त्यसपछि यसलाई नै कन्टिन्यू गरेर होइन सो कतिको इम्पोर्टेन्स फिल गर्यो तिमीले बोथ एजुकेसनलाई भन्दा यसलाई भन्दा त्यता मलाई अब हेर्नु यहाँ एजुकेसन सिस्टमको यहाँ फल्ट छ कि खास भन्नुपर्दाखेरि चाहिँ मलाई सुरुमा अब सिकाइएन कि अटेन्सन कसरी दिने हो भनेर के पढाइरहेको चिजमा अटेन्सन कसरी दिने हो भनेर होइन सुरुमा त त्यो सिकाउनु पऱ्यो एनी चाइल्डलाई अटेन्सन कसरी दिने हो एउटा केही कुरामा मैले के भनिरहेको छु म के सिकाइरहेको छु त्यसमा अटेन्सन कसरी जान्छ त किनभने मेरो त जहिले पनि म पढाइरहेको बेला होइन मेरो दिमाग त पढाइरहेको ठाउँमै हुँदैन थियो क्या कहिले पनि म जहिले घरमा गएर पढ्थेँ अनि त्यसपछि लाइक पास गर्न सक्थेँ होइन तर क्लासमै लाइक टिचरले दिइरहेको कुराहरूलाई कसरी लिने भनेर कहिले पनि सिकाइएन क्या अनि एउटा सिस्टममै राखियो क्या हामीलाई अब यो नर्सरीदेखि अब यो ब्याचलर्स सक्यो मास्टर्स त्यस्तो भनेर राख्यो अब त्यही सिस्टमको म भिक्टिम भएको थिएँ अनेस्टली भन्नुपर्दाखेरि तिमी पनि भयो हामी पनि भयो धेरै जस्तो त्यही भिक्टिम नै हो तर लाइक यदि मलाई त्यो स्पिरिचुअल एक्सपिरियन्सेस नभए भए म अझै पनि त्यो भिक्टिम भइरहन्थ्यो होला सायद होइन मलाई अब म अब सोल ऱ्याप हान्ने छ होइन अब म छु सिभिल इन्जिनियरिङमा होइन लाइक कि त्यो उनै छैन क्या त्यहाँनिर रिलेटै छैन क्या त्यही पनि म त्यहाँ छु होइन त्यो म त्यहाँ हुनुपर्ने ठाउँ होइन नि त अनि त्यो कुराहरू अब यदि मैले रियलाइज नगराए भए यदि मसँग फियर भइरहेको भए अब म त्यहाँ आइसक्यो अब म सिभिल इन्जिनियरै बन्नुपर्छ भने भए मेरो यो आर्ट मरिसकेको हुन्थ्यो अहिले होइन मर्थ्यो अनि मेरो म आफू मात्र दुःखी नभएर अहिले अब मबाट जे निक्लिरहेको छ नि हजुर त्यसले जसलाई इन्सपायर गरिरहेको छ नि अहिले तिनीहरू पनि इन्सपायर्ड हुँदैन थिए होइन सो यो सिस्टमले चाहिँ त्यसरी हामीले सेप गरेको छ क्या हाम्रो यो आर्टलाई चाहिँ हाम्रो क्रिएटिभिटीलाई चाहिँ साइड सप्रेस गराएर हाम्रो एकाडेमिक्स हाम्रो लाइक एउटा मसिन बनाउने कसरी भनेर मसिन बनाउने कसरी भनेर मात्र लगाएको छ क्या होइन सबै लाइक यो सिस्टम फङ्सनिङकै सिस्टम अब क्या अब जसरी यो पछि यो हो भनेर भनिरहेको छ हामी त्यही नै फलो गरिरहेको छ एक्ज्याक्टली तर अब अहिले युथहरू मोस्टली टिनेजै भनौँ न टिनेज जो चाहिँ ऱ्यापमा या हिपहपको कुनै पनि एलिमेन्टमा छिर्दै हुनुहुन्छ छिर्न खोजिराख्नु भएको छ होइन उहाँहरूले चाहिँ अब बेसी फोकस यसमा मात्रै गर्नु ठिक हो या एजुकेसनलाई पनि राम्रोसँग प्रायोरिटी दिनु पऱ्यो किनकि धेरैजनाले चाहिँ अब अघि हामीले भने जस्तो एजुकेसनलाई त्यति धेरै फोकस गर्दैन अनि त्यसलाई छोडिदिन्छ अनि कतिजना त अब +2 पनि गरे हुँदैन नि त मैले भन्छु अब इच्छा छ पढ्ने इच्छा छ भने पढ होइन यदि पढ्ने इच्छा छैन तर यदि बाध्यताले पढ्नु छ भने नपढ यदि मन चाहिँ पुरै ऱ्यापै हान्ने हो होइन म पछि ऱ्यापरै बन्छु छ तर अब यता अब यहाँ पढ्नु परेछ मलाई नाना थरीको फर्मुलाहरू होइन होइन त्यो अब त्यसले मलाई मेरो स्टेट बिगारिरहेछ भने होइन मलाई त्यो पढ्नु पर्ने त्यो मलाई बोझ लागिरहेछ भने त्यो नगर्ने होइन तर यदि ल ठिकै छ नि त यो पढेर नि के भयो र यो पढ्यो भने पनि त मलाई लाइक अब ऱ्यापमा सायद मैले रेफरेन्सेसहरू अझै युज गर्न मिल्छ कि होइन त्यसरी पनि हेऱ्यो भने पढ्दा भयो होइन एजुकेसनलाई नै फलो गर्दा भयो होइन अब उसको अब त्यो कन्फ्लिक्ट नहुनु भएन क्या उसले के गर्ने हो भनेर थाहा छ कन्फ्लिक्टिङ सिचुएसन छ किन भन्दाखेरि अब स्कोप छैन ऱ्यापको होइन तर आफै क्रिएट गर्न सकिन्छ त आफ्नो आर्टमा त्यति विश्वास छ भने त्यो प्लेटफर्म आफै क्रिएट हुन्छ होइन त्यो प्लेटफर्म आफै क्रिएट हुन्छ तर यदि विश्वास छैन भने अब कहिले सिभिल इन्जिनियरिङ गर्छु भन्छ कहिले अब यो गर्छु भन्छ कहिले त्यो गर्छु भन्छ त्यसले चाहिँ लाइक केही पनि कहीँ पनि पुग्दैन जस्तो लाग्छ मलाई पनि त्यस्तो लाग्यो किनकि मेरो नि ब्याकग्राउन्ड चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङ हो सो तर तिमीले अघि भने जस्तो अलिकति त्यो एटलिस्ट हामीले यो पाथ चुज गरेपछि नि हामी यो राइट यो रङ भन्ने हामीले एटलिस्ट डिस्टिङ गर्न त सक्यौँ नि त होइन सो तर टिनेजहरूले पनि अब एजुकेसनलाई पनि फोकस त गर्नु नै पऱ्यो तर आफ्नो आर्ट र आफ्नो इन्ट्रेस्ट जे छ त्यसमा पनि धेरै जानु पऱ्यो होइन अब होल्ड गर्नु भएन एक्सक्युज मान्नु भएन हजुर अनि म पेरेन्ट्सहरूलाई पनि भन्छु क्या मेन चाहिँ अब यदि उसको बच्चाले होइन उसले के पढाइमा ध्यान दिइरहेको छैन भने
अब उसको साथीहरूले टप हानेर छ भने उसले पनि टप हान्नुपर्छ भने छैन, उसको के अरू कुरा होला, त्यसलाई चाहिँ खोज्नुहोस् क्या, त्यसलाई खोज्नुहोस्। त्यसलाई खोजेपछि तपाईँलाई पनि लाग्छ कि ल यो एजुकेसन नभए पनि हुने रहेछ भनेर लाग्छ क्या। किनभने एजुकेसन भनेको त इन्फर्मेसन हो नि त, इन्फर्मेसन नलेजहरू हो नि त। त्यो नलेजको सोर्स अब स्कुल घरै पाउनुपर्छ त छैन नि त। त्यो त यत्रो अहिले यत्रो सोर्सेसहरू छ होइन इन्फर्मेसन पाउने। लाइब्रेरी नै गयो 10 के अरे यो 100 रुपियाँको लाइब्रेरी कार्ड किनेर लाइब्रेरी गएर पढ्यो भने होइन त्यो बेटर हो नि त। अब 1 लाख खर्च गरेर 1-2 लाख खर्च गरेर कलेज जानुभन्दा त होइन। यदि एजुकेसन नै ट्रुली चाहियो हो, एजुकेसन ट्रुली चाहिएछ भने त इन्फर्मेसनको लागि त हामी त अहिले त जसरी पनि लिन सकिन्छ नि त होइन। तर यदि आफ्नो इन्ट्रेस्टमा लिन पाइयो। तर यदि अब सिस्टममा जानु छ, अब यो गरेपछि मलाई डिग्री आउँछ, यो डिग्रीले म जब गर्छु भने नि अब त्यो अब उसको त्यो माइन्ड ट्रिप छुट्टै हुन्छ उसको। तिम्रो केसमा चाहिँ तिम्रो सिभिल इन्जिनियरको डिग्री खास काम लागेन? कामै लागेन मलाई। म त कसलाई भाडामा दिउँ कि जस्तो लाग्यो। एटलिस्ट घरमा टाल्न चाहिँ हुन्छ होइन। छोराले के गर्यो भन्दा यो इन्जिनियरिङ गर्यो भने ब्याचलर गर्यो। अब हेर्नु पेरेन्ट्सहरू पनि अब त्यो बेला चाहिँ अब सिभिल इन्जिनियरिङ भयो भने खुसी थियो। अब मैले अब नगर्दाखेरि अब सिभिल इन्जिनियरिङको काम नगरेर म ऱ्याप हानेर हिँड्दाखेरि अब मम ड्याडहरू पनि अब अलिकति हुन्छ नि बेकारैलाई यो सिभिल इन्जिनियरिङ पढाएछ, बरु सुरुदेखि नै म्युजिक गराए हुन्थ्यो जस्तो भएको छ क्या अहिले चाहिँ। अहिले आएर रियलाइज गर्नुभयो क्या। मलाई पनि त्यही लाग्छ किनकि हाम्रो प्यारेन्ट्सहरूले पनि होइन हाम्रो बच्चाहरूलाई चाहिँ बच्चालाई जुनमा इन्ट्रेस्ट छ नि त्यसमा चाहिँ फुल 5 इयर्स 6 इयर्स 10 इयर्सको डेडिकेसन दियो भने त त्यो बच्चा त धेरै माथि पुग्छ नि। अब टिनेज सपोज इक्जाम्पल लागि 14 मा स्टार्ट गर्यो भने त इन 10 इयर्स 24 इयर्समा त कुन लेभलमा पुगिसकेको हुन्छ नि त होइन। तर हामी धेरै जसो आर्टिस्टहरू जो चाहिँ क्रिएटिभ चिल्ड्रेनहरू छ उहाँहरूले चाहिँ अब प्यारेन्ट्स र सोसाइटीको कारणले गर्दा चाहिँ आफ्नो त्यो आर्टलाई पनि हराउनु पऱ्यो। अनि 10 वर्ष या कति वर्ष हुन्छ एजुकेसन गर्दा गर्दा त्यो दुवै वेस्ट गयो क्या, टाइम पनि गयो मनी पनि गयो यस्तो हुन्छ नि होइन। तर इभेन्चुअली त्यो यस्तो अब पुरै ड्यामेज भइसकेपछि त्यो रियलाइज गरेको काम हुँदैन नि त। त्यसैले अहिलेको पेरेन्ट्सहरूलाई चाहिँ म भन्छु अहिलेदेखि नै रियलाइज गर्नु, आफ्नो बच्चालाई चाहिँ चिन्नु पऱ्यो क्या। आफ्नो बच्चाले के ट्रेट्सहरू देखाइरहेछ होइन त्यसलाई त्यसमा चाहिँ सपोर्ट गर्नु पऱ्यो। उसले त्यो सपोर्ट पायो भने उसको लागि त्यो सबभन्दा ठुलो स्ट्रेन्थ हो क्या। एकदमै उसले जे पनि गर्न सक्छ त्यसपछि। प्यारेन्ट्सले आफ्नो चाइल्डलाई चाहिँ दे सुड मेक देम रियलाइज कि दे क्यान डु एनिथिङ भन्ने बिलिभ क्रिएट गर्नु पऱ्यो नि। इट इज जस्ट आवर इन्टेन्सन है। तर अडियन्सहरूले आफूले नै फिल्टर गरेर लिनु पऱ्यो कि वाट इज गुड फर देम है। हामीले आफ्नो ओपिनियन मात्रै आफैलाई थाहा हुन्छ होइन। अनि यो चाहिँ हामी जस्ट ऱ्यापमा आउने या कुनै पनि हिपहप एलिमेन्टमा आउनेहरूलाई चाहिँ हाम्रो जस्ट एक्सपिरियन्स मात्रै सुनाइरहेको छ होइन। सो दे क्यान रिलेट माइट बी होइन। यो सब कुराहरू गर्नुको कारण चाहिँ के हो भन्दाखेरि होइन त अब हामी एज अ अब ऱ्यापर अब एनी आर्टिस्ट होइन उसको क्रिएसन केमा डिपेन्डेन्ट हुन्छ त उसको थट प्रोसेसमा डिपेन्डेन्ट हुन्छ नि त। सो थट प्रोसेस यदि गलत गइरहेछ भने उसको क्रिएसन पनि त रङ हुने भयो नि त होइन। उसको क्रिएसन उसको क्रिएसन रङ त्यसरी भने होइन कि, तर यदि उसको थट प्रोसेस उसको रङ पर्सेप्सनबाट उसले त्यो प्रोजेक्ट गरिरहेछ भने त्यो त गलत रहेछ नि त। त्यो आर्ट त्यो राम्रो होइन रहेछ नि त, त्यसमा एसेन्स नआउने रहेछ क्या। सो यदि उसले आफ्नो ट्रु नेचरलाई रियलाइज गरेछ, यदि ऊ फ्री छ होइन, सो फ्री छ अनि उसको लाइक के कन्स्ट्रिक्सन्सहरू छैन उसको थट प्रोसेसमा भने उसको एक्सन्सहरू पनि त्यही अनुसार हुन्छ होइन। सो त्यसैले अब ऱ्यापर हुनलाई अब कुनै हिपहप आर्टिस्ट हुनलाई होइन पहिला सुरु चाहिँ आफ्नो लाइक माइन्ड क्लियर हुनु पऱ्यो। त्यही भएर यो सब कुराहरू गरे रङली चाहिँ आइडेन्टिफाई नहोस् केही कुराहरूसँग आफू जे हो त्यहीबाट क्रिएट गर्यो भने चाहिँ दामी निस्किन्छ भनेर मात्र हो। ट्रु हिपहप पनि। अनि अहिले चाहिँ अब हामीले यो कुरा गर्नु कारण चाहिँ यङहरूले चाहिँ छिटो सिकोस् होइन, इन्फर्मेसन छिटो लियोस् भन्ने कुरा। जब अब ब्याक इन अब अलिकति केही टाइम अगाडिसम्म त त्यो एक्सेस थिएन नि त नेपालमा पनि। इन्टरनेटको एक्सेस त धेरै पछि आएको, युट्युबको पछि आएको, ऱ्याप त धेरै भएको छैन नेपालमा होइन। सो नयाँ आउनेहरूले चाहिँ अब यो कुराहरूलाई चाहिँ अलिकति रियलाइज गर्नुभयो भने चाहिँ अलिकति कन्सियसली राम्रोसँग सोचेर गर्नुभयो भने चाहिँ अझै उहाँहरू राइट डिरेक्सन जानुहुन्छ होइन। सो फर्दर मुभिङ अन होइन, यो तिम्रो म्यानेजदेखि ब्राह्मिनसम्मको टाइममा चाहिँ होइन आफूलाई त अभियसली धेरै नै चेन्जेस ल्यायो किनकि त्यो पहिला म्यानेज हुँदाखेरि चाहिँ तिम्रो थट प्रोसेस मेन्टालिटी डिफ्रेन्ट थियो, अहिले ग्रोथ भइसकेको छैन। सो विथ टाइम चेन्जेस आउँछ नै विच इज रियली गुड होइन। अनि सबैजना ग्रो हुनु नै पर्छ होइन एकदमै। यदि अब उसको फोकस सेल्फ ग्रोथमा छैन भने लाइक वाइ आर यु इभन लिभिङ लाइफ जस्तो क्या मेरो लागि चाहिँ हुन्छ नि। अब सेल्फ ग्रोथ त लाइक इनेभिटेबल कुरा हो नि त। यदि या त चेन्ज त हुन्छ होइन, तर ग्रो हुने कि अब झन् तल झर्ने त्यो चाहिँ उसमा भर पर्छ नि त। सो इफ युआर नट लिभिङ फर द्याट ग्रोथ वाइ आर इभन लिभिङ भन्छ म चाहिँ।
त्यहाँसम्मको तिम्रो सोचै आइसकेको छ होइन। सो अनि अर्को कुरा चाहिँ मलाई के अस्ति भर्खर एउटा मैले किताब पढेको थिएँ, त्यसमा चाहिँ होइन माफियाको डेफिनेसन कस्तो दिइरहेको थियो भने त एभ्री वान हेभ द सेम भिजन सेम गोल के। सो यु गाइज अल्सो कि अब पहिला सुरुमा अन्डरडगहरूको टिममा जतिजना मेम्बर हुनुहुन्थ्यो सबैजना काइन्ड अफ माफिया जस्तो कि सबैजनाको सेम गोल नि त। इभन अहिले आफ्नो जर्नीमा लागेको छ तर सबैजनाको गोल चाहिँ म्युजिकै छ कि होइन, विच इज रियली गुड होइन। सबैजनाले म्युजिकमै लागिरहेको छ। अहिले चाहिँ वन्डर गड छ होइन। वन्डर गड चाहिँ अन्डरडगबाट वन्डर गडमा कन्भर्ट चाहिँ कसरी भयो, तर म एक्चुली अडियन्सलाई भनिदिइहाल्छु होइन। अन्डरडगको बारेमा चाहिँ हामीले अलिकति अगाडि नै ग्रिजल ब्रदर्ससँग र सिमी फेमस ब्रदर्ससँग कुरा गरिसकेको थियौँ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। तर म थोरै कुरा चाहिँ जस्ट अन्डरडग टु वन्डर गड चाहिँ कसरी भएको। अन्डरडग्स चाहिँ हाम्रो सुरुमा होला थाहा नै होला कहाँ फर्म भयो भनेर, नेस्टीको घरमा फर्म भएको थियो होइन। नेस्टीले क्रिएट गरायो क्या अन्डरडग्स चाहिँ एक्चुअली थाहा थिएन, नेस्टीले क्रिएट गरायो क्या अन्डरडग्स। सो नेस्टीले हामी सबजना अलिकति राम्रो ऱ्याप हान्नेहरूलाई एउटा ठाउँमा भेला गरायो होइन। त्यसपछि पहिला अरू ऱ्यापरहरू पनि थियो, हामी 4 जना बाहेक अरूहरू पनि थियो क्या, एम सिरिजहरू पनि थियो होइन। अनि अरूहरू पनि थियो, मलाई याद छैन। अस्ति ग्रिजल ब्रदरले र सिमी फेमस ब्रदरले सेयर गरेको थियो। अनि त्यसपछि फिल्टर आउट हुँदै अनि त्यसपछि 4 जना भएको थियो अन्डरडग्स। अनि त्यसपछि अन्डरडग्सबाट पनि फेरि अब 2 जनाहरू आफ्नै अब माइन्ड ट्रिप 2 जना जस्तो भयो त्यहाँनिर पनि। फेरि 2 जनाको मिल्ने कुराहरू मिल्ने अनि यता 2 जना हाम्रो कुराहरू मिल्ने। सो अब केटाहरूले आफ्नै गर्नु थाल्यो। सो अब हामी वन्डर गड्स भनेर नि हामीले प्रोजेक्ट सुरु गऱ्यो। लाइक THCबाट चाहिँ हामी लाइक अब हामी 2 जना मात्रै वन्डर गर्छौँ भनेर। तिमी र ग्रिजल ब्रो? हजुर। ओके। त्यसरी अब सुरुमा चाहिँ थाहा थिएन मलाई। अब सुरुमा मैले पहिलाको पालि चाहिँ त्यो के भनेको थिएँ भन्दा हामी 4 जना हो भनेको थिएँ। THCकै त्यो अब हाम्रो MC बिजुले लिएको यो पडकास्ट जस्तोमा मैले भनेको थिएँ होइन। हामी 4 जनै हो, हामी के छुट्याएको छैन भनेर। तर अहिले चाहिँ सोच्दाखेरि हामी एक्चुली अब वन्डर गड्स भनेको चाहिँ अब ग्रिजल र म मात्र हो। अनि सिमी फेमस र युनिक आफ्नो छुट्टै हो। दे आर वर्किङ अन देयर ओन प्रोजेक्ट मात्र। ओके। तर नो हार्ड फिलिङ्स है, नो हार्ड फिलिङ्स फर एनी वान अफ माई ब्रदर्स होइन। आई लभ देम इक्वली होइन। तर त्यही हो, कुरा नमिलेपछि कसरी क्रिएट गर्नु। सबैजनाले आफ्नो पाथ त रोज्नु नै परि नै हालेन। सो या अनि अन्डरडग्स भइसकेपछि त पछि ऱ्याप ब्याटलबाटै आएको होइन सबैजना। सो तिम्रो ऱ्याप ब्याटलको थोरै एक्सपिरियन्स सुनाउनु त कस्तो थियो? थोरै त लिमिटेड नम्बर अफ ब्याटल भयो कि तिम्रो? मेरो 2-3टा ब्याटल जस्तो भयो। सो थोरै अलिकति सुनाउनु अलिकति। त्यो बेला चाहिँ म रेडी नै थिइनँ दाइ। त्यो बेला म होइन मलाई ऱ्यापर हुनु थियो होइन। मलाई आफ्नो स्किल्सलाई एक्सप्रेस गर्नु थियो। अनि त्यो रबार्स चाहिँ प्लेटफर्म जस्तो लाग्यो मलाई होइन। रबार्स प्लेटफर्म जस्तो लागेको थियो। तर त्यो बेला मैले ब्याटल ऱ्याप चाहिँ मैले मजाले बुझिसकेको थिइनँ। म चाहिँ गीतहरू मात्र सुनेको थिएँ। ब्याटल ऱ्याप चाहिँ मैले ऱ्याप ब्याटल गरिसकेपछि थाहा भयो कि लाइक ऱ्याप ब्याटल्सहरू बाहिर एक्जिस्ट गर्छ भनेर। QOTD थाहा थिएन मलाई। 8 माइलहरूमा ब्याटल भएको थाहा थियो होइन। त्यसपछि त्योभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन दाइ। मैले सुन्दा पनि सुन्दै थिएँ, मतलब थाहा थियो होला होइन कहाँ ब्याटल भएको त्यो एकापेला ब्याटलहरू भएको थाहा थियो होइन। तर म त्यसमा त्यस्तो इन्ट्रेस्टेडै थिइनँ क्या। मलाई चाहिँ अब ऱ्याप मात्र च्यानल गर्नु थियो। मेरो अब ऱ्याप कसरी च्यानल गर्ने भन्दाखेरि अब ब्याटल यम दाइले भन्नुभयो गर ब्याटल भन्नुभयो। अनि त्यसपछि गरिदिएको दाइ। त्यो त्यतिखेर त अब फेरि भर्खर आउँदाखेरि चाहिँ अब बेसी त अब नेपालीमै ऱ्याप भन्दाखेरि धेरै अलिकति हाइप हुन्थ्यो, इङ्ग्लिसमा भन्दा अलिकति कमै हुन्थ्यो होइन। सो त्यो इङ्ग्लिसमा तिम्रो डेजन ब्रदरको तिम्रो धेरै त मोस्टली त इङ्ग्लिसमै बेसी गरिरहेको थियो होइन। सो यहाँ त्यो थियो होइन। सो मेनली चाहिँ तिमीलाई चाहिँ एज अ ऱ्याप म्युजिक नै गर्छु मात्रै थट थियो नि त? ऱ्याप एज अ ब्याटल ऱ्यापर थिएन क्या। मलाई चाहिँ एज अ ऱ्यापर मात्र अगाडि बढ्नु, एज अ ऱ्यापर पनि होइन, एज अ म्युजिक आर्टिस्ट क्या। एज अ म्युजिक आर्टिस्ट हु अल्सो ऱ्याप्स, त्यसरी अगाडि बढ्नु थियो क्या। फ्यामिलीबाट चाहिँ तिमी मात्रै हो म्युजिकमा कि अरू पनि हुनुहुन्थ्यो? म मात्र हो। ओके, जस्ट सोध्नु मात्र मलाई। सम अफ द अब्स्टेकल केही थियो तिम्रो जर्नीमा यो अहिलेसम्मको टाइममा चाहिँ? अलिअलि तिमी मेन्सन त गरि नै हाल्यो होइन। सो अलिकति केही छ त्यस्तो? अब्स्टेकल्सहरू चाहिँ मेरो लागि पहिला सुरु त आफै थियो, मेरो ट्रमाहरू थियो होइन अब्स्टेकल्सहरू त। अनि त्यसपछि मेरो नेचर क्या पहिला मेरो अब त्यो नेचर थियो होइन। अनि त्यसपछि मेरो पेरेन्ट्सहरू अलिअलि कहिलेकाहीँ अब्स्टेकल त्यस्तरी भन्नु खोजेँ होइन। तर अब पेरेन्ट्सहरूलाई मैले गरिरहेको कुरा चित्त बुझाएको थिएन। सो त्यो पनि एउटा अब्स्टेकलको रूपमा मेरो अगाडि आएको थियो होइन।
अनि त्यसपछि अब सोसाइटी भनौँ, सोसाइटीले पनि ऱ्यापलाई त्यसरी एक्सेप्ट गरिसकेको छैन, जसले अब मान्छेहरू यसलाई प्रोफेसनै मानेर अगाडि बढ्ने जसरी एक्सेप्ट गरिसकेको छैन नि त। सो सोसाइटी अनि अर्को चाहिँ अब कन्ट्री भनौँ होइन, त्यति मेरो अब्स्टिकल्सहरू चाहिँ त्यही हो। सो हाउ यु ओभरकम दिज थिङ्स? आई सेल्फ रियलाइज सुरुमा त होइन, आर्ट चाहिँ गरिराख्ने हो, जसले जे भने पनि गरिराख्ने हो। अनि अर्को कुरा भनेको चाहिँ लाइक फाइनेन्सियली चाहिँ ऊ हुनु पऱ्यो, सस्टेन हुनु पऱ्यो। सो त्यो भएपछि जे गर्दा पनि भयो होइन, किनभने अब चाहियो नि त पैसा, त एकदमै पैसा चाहियो। हजुर, अलिकति फ्युल भएपछि अब जे गर्दा पनि भयो त्यसपछि होइन। म त्यही मेन्टालिटीले म चलिरहेको त अहिले। मलाई अब ऱ्यापबाट अब यस्तो पैसा कमाउनु छ अब टाइपको छैन, पैसा पनि अलिअलि आओस्, जस मैले क्रिएट चाहिँ गरिराख्न पाउनु पऱ्यो टाइपको छ क्या। आफ्नो आर्ट र आफ्नो प्रोडक्ट एज अ ऱ्याप आर्टिस्ट हामी प्रोडक्टै भयो भने इन्डिभिजुअल प्रोडक्ट हो नि त होइन। सो त्यो राम्रो भएपछि त्यो जे पनि या मनी फेमहरू जे पनि त्यो त आउटकम नै हो नि, त्यो त अभियसली आउने कुरा नै हो नि त। बस आफू चाहिँ आफ्नो एक्ज्याक्टली पाथमा चाहिँ राइट वेमा जानु पऱ्यो। अब सुरुमै अब त्यो बाई प्रोडक्ट अब त्यो आउटकमहरूलाई सोचेर अटेन्सन त्यसमा दिएर अब क्रिएट गऱ्यो भने त आर्ट त्यति प्योर भएन नि त। यदि त्यो कुराहरूको बाल छैन भने त्यस्तो प्योर फर्मले आर्ट निकालिरहेको छ भने त्यो पाउँछ क्या त, बाई प्रोडक्टको रूपमा आउँछ क्या। मलाई एउटा ठ्याक्क लाइन त्यो चाहिँ फेथ छ जस्तो लाग्छ। ट्रु फ्याक्ट मलाई एउटा लाइन ठ्याक्कै याद आएर क्या, कहाँ पो मैले देखेको थिएँ होइन, कसले पो भने, अब नाम चाहिँ मैले बिर्सेँ होइन, जस्ट मैले अरूले भनेको कुरा मैले प्याराफ्रेज गरिरहेको छु होइन। इफ यु मेकिङ मनी इट विल, इफ यु चेजिङ मनी इट विल रन रे, इफ यु मेकिङ मनी इट विल स्टे भनेर भन्थेँ कि। सही लाग्यो, मलाई ठ्याक्कै युज गर्नु मलाई लाग्यो। त्यही त, किनकि सुरुमै माइन्डसेट यदि मनीको मात्रै भनेर छ भने त आफ्नो आर्ट र आफ्नो भ्यालुको थाहा हुँदैन नि त, किनकि मिसडाइरेक्ट भयो जस्तो लाग्छ कि। यदि गोल चाहिँ आफ्नो स्किल र आफ्नो प्रोडक्टमा नै डेडिकेट भयो भने चाहिँ त्यो मनी भन्ने कुरा त त्यसलाई त्यो त आफै खोज्दै आउँछ नि त होइन। भ्यालु क्रिएट गर्नु मेन चाहिँ भ्यालु क्रिएट भन्ने कुरा। जस्ट यो चाहिँ हाम्रो आफ्नो एउटा माइन्डसेट हो, अनि हामी चाहिँ यही माइन्डसेटले चाहिँ अगाडि बढ्दैछौँ नि होइन। अब कतिजनाहरूले चाहिँ होइन 5-6 इयर्स गरेँ भन्नुहुन्छ होइन, मैले हार्डवर्क गरेँ स्ट्रगल गरेछु भन्छ, केही पाएको छैन दाइ या केही पाएको छैन केही भएको छैन भनेर भन्छ होइन। सो उनीहरूलाई चाहिँ तिमीले के भन्छौ होला 5-6 इयर्स 7 इयर्स? अब किनकि स्ट्रगल त जति पनि गर्नुपर्छ नि त। अब लियोनेल मेसीको के एउटा लाइन आएर 7 इयर्स पछि बल्ल पाएको भन्दै होइन। सो 5-6 इयर्स जो अलि नेपालमा अलि डेडिकेट गऱ्यो भन्छ होइन, इभन अब 14-15मा स्टार्ट गरेर अब विदिन 4-5 इयर्समै अब फेम खोज्ने या केही खोज्नेहरूलाई चाहिँ तिमीले के भन्छौ? पहिला सुरु त के भन्छु भन्दाखेरि होइन, बुद्धले भने जस्तै पहिला सुरु चाहिँ एक्नोलेज गर्नु पऱ्यो कि लाइफ इज सफरिङ होइन। लाइफ इज सफरिङ भनेर एक्नोलेज गरेपछि बल्ल त्यसलाई ओभरकम गर्ने एनर्जी आउँछ। त्यो सफरिङलाई ओभरकम गर्ने होइन। अब सफरिङहरू धेरै रूपमा आउन सक्छ क्या होइन, धेरैले अब सफर गरेर हुनसक्छ, कोहीसँग पैसा हुँदैन, कोहीसँग के हुँदैन होइन। त्यही पनि अब यदि ट्रु हार्टले होइन, ट्रु मनले फेथ, विल पावर, स्ट्रेन्थ र करेज यो सब चिजहरूलाई च्यानल गरेर अनि लभ यो सब कुराहरूलाई च्यानल गरेर यदि उसले गर्छ भने अभियसली पनि उसले त्यो आउटपुट पाउँछ। र त्यो चिज गरेर बेलामा उसले त्यो सफर पनि गर्नु पर्दैन। यदि उसले लभ, विल पावर, करेज र फेथ उसले त्यो लिएर उसले केही चिज पर्स्यु गरिरहेछ भने, उसको पर्स्युट त्यस्तो छ भने होइन। सो त्यो एनर्जी च्यानल गर्नुपर्छ सुरुमा, ग्रेटफुल हुनुपर्छ होइन। ग्रेटफुल भएर लाइक एभ्री डे वेक अप एभ्री डे एन्ड से थ्याङ्क यू द्याट युआर अलाइभ होइन। त्यसपछि ग्रेटिट्युडको एनर्जी च्यानल त्यसपछि ग्रेटिट्युडको एनर्जी च्यानल हुन्छ। त्यसपछि ग्रेटिट्युड भनेपछि रिसिभिङको स्टेजमा हुन्छ क्या त्यो मान्छे होइन। ग्रेटिट्युड भनेको त्यो थ्याङ्क यू भनेर नि त, भनेपछि त्यो रिसिभिङको स्टेजमा हुन्छ। अनि यदि उसले ग्रेटिट्युडको स्टेजमा उसले के पर्स्यु गरिरहेछ भने युनिभर्सले उसलाई फुलफिल गरिदिन्छ। त एटलिस्ट हजुर एकदम पेसेन्स हुनु पऱ्यो। उसले भन्छ अब म ग्रेटफुल छु, खोइ त केही पनि आएन भने त्यो ग्रेटफुल भएन नि त, ट्रुली ग्रेटफुल भएन एक्ज्याक्टली। अब त्यो ग्रेटफुल हुनु पऱ्यो, अनि त्यसपछि पेसेन्स हुनु पऱ्यो, अनि त्यसपछि विल हुनु पऱ्यो। आफूलाई अब आफ्नो पर्सनल रियालिटी चेन्ज गर्ने विल पावर हुनु पऱ्यो। पर्सनल रियालिटी कसरी चेन्ज हुन्छ? जब पर्सनालिटी चेन्ज हुन्छ। पर्सनालिटी कसरी चेन्ज गरिन्छ? मेडिटेट गरेर हुन्छ नि, आफ्नो ट्रमाहरूलाई क्लियर आउट गरेर अवेर भएर क्या, लाइक प्रेजेन्ट मोमेन्टको बारे अवेर भएर उसले आफ्नो पर्सनल रियालिटी चेन्ज गर्न सक्छ। सो यो इन्फर्मेसनहरू चाहिँ एकदमै इन्फर्मेटिभ थियो होइन। सो यङहरूले या जसले पनि हेर्नु भएको छ उहाँहरूले चाहिँ यसलाई चाहिँ राम्रोसँग बुझ्न खोज्नुभयो भने चाहिँ इट इज आइएम स्योर इट इज रियली इफेक्टिभ होइन। एकदमै राम्रो कुरा हो यो चाहिँ। इभन आई डु माइसेल्फ होइन,
र यो कुराहरू चाहिँ हाउ यु कन्ज्युम अल दिस इन्फर्मेसन्स कसरी चाहिँ लिइरहेको छ तिमीले चाहिँ आई मिन धेरैजनाले सोसियल मिडियाहरूमा चाहिँ अब त्यस्तै खालको कन्ज्युम गरेर त उहाँहरूको माइन्ड सेट डिफ्रेन्ट भएको हो नि त सो तिम्रो कन्टेक्समा चाहिँ तिमीले चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ तिमीले कन्ज्युम गरेर आएको छ सोसियल मिडिया थ्रु इन्टरनेट थ्रुबाट चाहिँ इन्टरनेटको थ्रुबाट चाहिँ मैले कन्ज्युम गरेर आएको भनेको म्युजिकहरू नै हो होइन मोस्टली चाहिँ अनि अरू चाहिँ अब त्यो मोटिभेसनल पडकास्टहरू हुन्छ नि त्योहरू सुनेर अब डक्टर जो डिस्पेन्जाले भनेको कुराहरू सुनेर होइन एन्ड सद्गुरुले भनेको कुराहरू होइन सद्गुरु भने जस्तो म गुरु नै मान्छु सद्गुरुलाई सद्गुरुले मेरो कतिवटा पर्सपेक्टिभ क्लियर आउट गर्दैछ सेम हियर म पनि सुनिरहेको हुन्छु सद्गुरुलाई अनि सद्गुरु जस्तै अब सद्गुरु चाहिँ एकदम स्पिरिचुअली हाम्रो इस्टर्न फिलोसफीलाई एम्ब्रेस गरेर एक्सप्रेस गर्नुहुन्छ होइन त्यो त्यही नलेजहरू अनि हाम्रो डक्टर जो डिस्पेन्जा भन्नेले चाहिँ साइन्टिफिकली त्यही नलेजहरूलाई साइन्टिफिकली कसरी फ्याक्चुअल रूपमा भन्नुहुन्छ त्यसले झन् कन्भिन्सिङ छ क्या डक्टर जो डिस्पेन्जाको चाहिँ सो डक्टर जो डिस्पेन्जाको कुराहरू होइन अनि ग्रेग ब्राडनको कुराहरू होइन देयर आर लट अफ अदर पिपल होइन मलाई डिएम गर्दा हुन्छ म उहाँहरूको लिङ्क पनि दिइदिन्छु इफ यु लिसन टु दिस पिपल होइन यु विल रियली रियलाइज वाट लाइफ ट्रुली इज यु आर जस्ट अ कन्सियसनेस अन दिस प्लानेट विच इज वान तपाईँको कन्सियसनेस र मेरो कन्सियसनेस एउटै हो तर कन्सियसनेसले बनाएको आइडेन्टिटी तपाईँको आइडेन्टिटी र मेरो आइडेन्टिटी डिफ्रेन्ट छ नभए हामी सबै एउटै हो त्यो कुराहरू रियलाइज गर्ने हो होइन एकदमै राम्रो कुरा यहाँ धेरैजनालाई चाहिँ नयाँ कुरा लाग्न सक्छ है सो वी आर इन हिपहप ओन द वर्ल्ड होइन हिपहप स्टार्टेड ब्याक इन जस्ट ह्युमन स्टार्ट हुँदाखेरिको कुरा हो किनकि वी अलरेडी टक अघि भने जस्तो होइन ब्याक इन द टाइम KRS-One को पनि सुन्न सक्नुहुन्छ उहाँले नि भनेको छ कि जस्ट वालमा त्यो क्रिएसन भएको जुन आर्टहरू छ त्यहाँदेखि नै ग्राफिटी स्टार्ट भएको होइन सो या यो कुराहरू सबै जे पनि हामी कुरा गरिरहेका छौँ वी आर इन हिपहप है वी आर स्प्रेडिङ आवर नलेज आवर एक्सपिरियन्स है ब्राह्मण ब्रदरको यो माइन्डसेट कन्सेप्टहरू सुनेर धेरैजनाले केही कुरा सिक्नुपर्छ है किनकि यो कुराहरू एकदमै राम्रो कुराहरू वी आर नट ओन्ली टकिङ अबाउट द इन्टरटेनमेन्ट मात्रै होइन कि वी आर टकिङ अबाउट द लाइफ होइन सो या एकदमै खुसी लाग्यो मलाई यो कुराहरू सुन्न पाउँदा होइन बुझ्न पाउँदा किनकि आइ एम अल्सो लाइक मोटिभेट फ्रम यु के यो कुराहरूले कि सो आइ एम रियली ह्याप्पी फर द्याट सम अफ द थिङ द्याट यु विस यु न्यू बिफोर के यो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यो ऱ्यापमा छिर्नुभन्दाखेरि चाहिँ अब कोही कोही त अब एकदम पछि सिक्छ नि त सो तिमीलाई चाहिँ के लाग्छ तिमीले चाहिँ के सिक्यो हुन्थ्यो जस्तो लाग्थ्यो मैले रेफरेन्सेसहरू युज गर्न सिकाए हुन्थ्यो जस्तो लाग्छ होइन फर इक्जाम्पल पन्च लाइन्सहरू क्रिएट गर्न सिकाए हुन्थ्यो जस्तो लाग्छ पहिला लाइक ब्याटल ऱ्यापमा आउनु अगाडि नै हुन्छ नि ब्याटल ऱ्याप अथवा लाइक ऱ्याप आर्टिस्ट होइन त्यो ऱ्यापर भनेर मैले त्यो आफ्नो एक्सप्रेस गर्नुभन्दा अगाडि चाहिँ मलाई अझै धेरै कुराहरू सिकाए हुन्थ्यो जस्तो लाग्छ जसमा चाहिँ मेटाफोर्सहरू कसरी युज गर्ने होइन अब यो पन्च लाइन्सहरू कसरी क्रिएट गर्ने होइन बिल्डअप कसरी सेटअप कसरी बनाउने त्यो पन्च लाइनसम्म पुग्नलाई होइन अनि आफ्नो ट्रु फिलिङलाई कसरी एक्सप्रेस गर्ने होइन आफ्नो ट्रु एसेन्सलाई कसरी एक्सप्रेस गर्ने आई मिन त्यो कुराहरू त अलिअलि थाहा थियो अनि एज यु गो अझै थाहा हुँदै पनि गयो होइन तर सुरुमा नेग्लेक्ट गरिन्थ्यो त्यो कुराहरू केही पनि होइन टाइपको हुन्छ नि अरू कुराहरूले एट्र्याक्ट गराएको छ नि त ऱ्यापमा त अनि त्यो कुराहरू चाहिँ लाइक टप नोच भयो भने बाँकी सब मिलिहाल्छ जस्तो हुन्थ्यो तर एक्चुली अनि त्यसपछि ऱ्याप बुझ्दै गएपछि ओके सो यो कुराहरूलाई चाहिँ युज गरे भए अझै दामी हुन्थ्यो थाहा पाएको भए एकदमै बेस स्ट्रङ भएर सो या यो कुरा चाहिँ यङहरू जो आउनुहुन्छ उहाँहरूले चाहिँ यो कुराहरूलाई रिफरेन्स लिएर अगाडि बढ्नुभयो भने चाहिँ इट विल बी रियली हेल्पफुल फर देम है अब सुरुमा हुन चाहिँ अब त्यस्तो अब पुरै उसले पनि गर्नु भएन होइन अब सधैँ अब मल्टिज हुनुपर्छ होइन एभ्री बारमा मल्टिज हुनुपर्छ एभ्री बार पन्च लाइन हुनुपर्छ एभ्री बारमा मैले वर्ड प्ले हाने हुनुपर्छ त्यस्तो हुनु भएन मेन चाहिँ एक्सप्रेसन हो तर एक्सप्रेसनलाई कसरी त्यो एलोक्वेन्ट कसरी बनाउँछ भन्दाखेरि जब उसले त्यो टेक्निकल एस्पेक्टहरूलाई अलिअलि ध्यान दिया हुन्छ त्यसले चाहिँ त्यो एलोक्वेन्ट बनाउनलाई हो क्या त्यो एटलिस्ट फाउन्डेसन नलेज चाहिँ हुनु पऱ्यो नि हजुर ट्रु त्यो कुराहरू चाहिँ त्यही कुरा हो यङहरूले चाहिँ त्यो कुराहरू सिक्नुभयो भने चाहिँ इट विल बी हेल्पफुल होइन त्यही नै हो मेन चाहिँ इन्फर्मेसन मात्रै दिन खोज्यो हामीले चाहिँ होइन आर्टिस्ट त हामी त अब तिमी या जो पनि ऱ्याप आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू त पब्लिक फिगर जस्तो भइसक्नु भयो नि त दे आर स्पिकिङ द भोइस अफ द पिपल होइन सबैजनाको कुरा राखिरहनुपर्छ अनि एज एन ऱ्याप आर्टिस्ट अनि ऱ्याप गर्दा मान्छेलाई इन्फ्लुएन्स गर्छ नि त होइन हजुर पोजिटिभमा पनि गर्छ नेगेटिभमा पनि गर्छ होइन इफ यु आर प्रेजेन्टिङ पोजिटिभ स्टफ देन यु गाइज आर इन्फ्लुएन्सिङ देम एज अ पोजिटिभ स्टफ तरिकाले होइन नेगेटिभ हुन्छ सो
कोहीले चाहिँ अब आफ्नो ऱ्याप या कन्टेन्टहरूमा गर्दाखेरि चाहिँ अब नेगेटिभ पार्ट हालेर या नेगेटिभ भनौँ नभनौँ त्यो आफ्नो ठाउँमा जजिङ गर्ने त आफ्नो नै हुन्छ होइन। अब कतिजनाले चाहिँ अब विडहरूदेखि लिएर अब लिक्विडहरू युज गरेर अब त्यो गर्दाखेरि चाहिँ यङहरू त्यसबाट प्रभावित भएको छ कि छैन जस्तो लाग्छ मलाई चाहिँ। अनि सोसाइटी अरू कुरा सोध्नु मलाई हाल्यो, सोसाइटी आर ब्लेमिङ द ऱ्याप आर्टिस्टहरूलाई नि त बिकज अफ देम आवर चिल्ड्रेन आर इन रङ इन्फ्लुएन्स भनेर भनिरहेको छ नि त। आर दे राइट रङ के लाग्छ? अब हामीले अब पेरेन्ट्सहरूले त्यसरी सोच्नु चाहिँ गलत हो। किन भन्दाखेरि पेरेन्ट्सहरूको सबभन्दा पहिला सुरु त गाइडेन्स पेरेन्ट्सको अन्डरमा हुन्छ। एउटा कोही बच्चा होइन उसले अब यदि ऱ्यापबाट के सिकिरहेछ भने हामीले अब इन्टरनेटलाई सट डाउन गर्न मिल्दैन। इन्टरनेटबाट त के कुराहरू आइरहेको हुन्छ होइन। अब के कन्ज्युम गर्ने के गर्नु हुँदैन भनेर त्यो फिल्टर गराउनु त पेरेन्ट्सहरूले हो। जब उसले आफू फिल्टर गर्न सक्दैन होइन, जब उसले आफू फिल्टर गर्न सक्छ त्यसपछि उसले हाम्रो गीतहरू सुन्यो भने नचाहिने कुराहरूलाई उसले फिल्टर आउट गर्छ, चाहिने कुराहरूलाई लिन्छ। उसको पेरेन्ट्सहरूले पनि त्यसरी सिकाउनु पऱ्यो। यो सब कुराहरू चाहिँ नचाहिने हो, तर आर्ट राम्रो छ, यो आर्ट चाहिँ राम्रो हो, तर यो सब कुराहरू भनेको यसले चाहिँ तँलाई इन्सपायर गर्नु भएन। यसले यहाँनिर आई स्मोक विड भनेको छ भने तैँले गएर गाजा खानु भएन त्यहाँनिर होइन। त्यसरी लाइक पेरेन्ट्सहरूले सम्झाउनु पऱ्यो क्या। तर त्यो पेरेन्ट्सहरूले चाहिँ अब त्यो बन्द गरिदिएर क्या, जुन कुरा छ त्यसलाई छैन भनेर त्यसलाई हेर्दै नहेर भनेर त्यसरी झन् अब हेर्न खोज्छ नि त बच्चाले त, त्यसले झन् उ गर्न खोज्छ क्या। किन नहेर भनेर रहेछ त ए भनेर झन् उ बिग्रिन खोज्छ क्या। अनि लाइक एकदम कन्फ्लिक्टिङ छ त यो एकदम आर्ग्यु गर्न सकिन्छ यो कुराले होइन। यो कुरामा अब मैले ड्रग्सको बारे भनेको छु भने, ऱ्याप हानेको छु भने मैले अब कसैलाई ड्रग्स खानलाई इन्फ्लुएन्स गर्छु कि गर्दिनँ। यो मेरो अस्ति भाइबरसँग पनि पुरै यो कुरामा कन्भर्सेसन भइरहेको थियो क्या मेरो कृषकको भाइबरको होइन। अब त्यहाँ सामान झिकाल भन्ने हामीले गीत सुन्यो होइन। सामान झिकाल नवाज अन्सारी यङ लामाको होइन। अब त्यो गीत राम्रो हो कि होइन भन्नेमा त्यसमा गयो, किनभने अब आर्ट वाइज त त्यो गीत राम्रो छ होइन। फ्लो वाइज अब खेला छ उसले, एकदम ग्याङ्स्टर लागिरहेछ त्यो गीत, आर्टिस्टिक वेमा राम्रो छ। तर भाइबरले भनिरहेको छ त्यो गीत सुनेर उसकै अगाडि एउटा साथीले खाइदिएछ अरे ब्याट होइन, त्यो ट्याब्लेट खाइदिएछ अरे। सो ऊ चाहिँ भनिरहेको छ यो गलत हो होइन। म भनिरहेको छु होइन तर आर्ट हो नि त भनिरहेको छु म होइन, किन फ्रिडम अफ स्पिच पनि त हुनु पऱ्यो। अनि एकदम लाइक डिबेटेबल छ क्या यो कुराहरू चाहिँ। अनि यो हामी कन्क्लुजनमै पुगेन क्या। सो लिने मान्छेले चाहिँ कसरी लिन्छ, उसको पर्सेप्सन चाहिँ के छ भन्ने कुरा चाहिँ डिफाइन गर्ने भयो त्यसो एक्ज्याक्टली। अब एक्सप्रेस गर्न पनि रोक्न मिलेन। अनि त्यसपछि सुन्ने मान्छेले अब सुन्ने यदि ऊ बिग्रिरहेछ भने अब त्यो पनि अब हुनु भएन नि त। यदि बिग्रिरहेछ त्यो सुनेर भने त्यो पनि हुनु भएन। त्यसमा अब कहाँनिर चाहिँ बााउन्ड्री, कहाँनिर चाहिँ लाइन ड्र गर्ने त भन्ने कुरा हो क्या। त्यो लाइन भेट्टाउन अहिले लाइक वर्ल्डकै यो कन्भर्सेसन चाहिँ वर्ल्डभरि नै छ। फ्रिडम अफ स्पिचमा यो लिमिट चाहिँ कहाँ हो त? फ्रिडम अफ स्पिच त सबलाई चाहिएको छ, तर लिमिट चाहिँ कहाँ हो त भन्ने हो क्या। अनि त्यो त मलाई लाग्छ मेरो पर्सनली चाहिँ होइन, मलाई के लाग्छ भन्दाखेरि फ्रिडम अफ स्पिच चाहिँ हुनुपर्छ होइन। जे भन्न मनलाई भन्न पाउनुपर्छ। अनि हामी मान्छेहरूले चाहिँ रेसिस्टेन्स बढाउनुपर्छ आफैभित्र। यदि उसले अफेन्सिभ कुरा भनेको छ भने त्यो अफेन्सिभ कुराहरूको अगेन्स्टमा उसले त्यस्तो रेसिस्टेन्स बनाउनुपर्छ आफैभित्र क्या होइन। त्यतिको यदि ऊ टलरेबल भयो भने, टलरेन्स उसमा छ भने हामीले त्यो डिस्कसन गर्न मिल्छ नि त। त्यसपछि उसले गलत भनेको रहेछ, ओके तैँले गलत भनेको छस्, किन गलत भनेको छस् भने डिस्कसन गर्न मिल्छ क्या। यदि उसले गलत भनेको छ भने पुरै अब भाइलेन्टमा गयो भने त्यो कहिले पनि रिजल्भै हुँदैन क्या एकदमै। त्यसैले रेसिस्टेन्स चाहिँ लाइक टलरेन्स चाहिँ बिल्डअप हुनु पर्यो। हजुर। अनि अघि तिमीले सुरुमा भने जस्तै त्यो चिल्ड्रेनलाई उहाँको प्यारेन्ट्सले चाहिँ कसरी गाइड गर्नुभएको छ होइन, विच इज राइट विच इज रङ भनेर चाहिँ त्यतिखेर पनि फिल्टर हुनु पऱ्यो। अनि उसले चाहिँ अलिक ग्रो भएपछि अनि हि क्यान फिल्टर नि त विच इज राइट विच इज रङ भनेर चाहिँ। पेरेन्ट्सले ध्यान दिनु पऱ्यो क्या चिल्ड्रेनमा के कन्ज्युम गरिरहेछ भनेर। सो एउटा चाहिँ त्यहाँनिर छ एउटा फ्याक्टर होइन जसले चाहिँ त्यस्तो सिचुएसन आइरहेको छ। अनि अर्को चाहिँ एज एन ऱ्याप आर्टिस्टको पनि त्यहाँनिर दोष छैन जस्तो लाग्छ मलाई। बाहिर अब जस्तो कि 6ix9ine को केसेसहरूले पनि धेरैजनाहरू त्यस्तै सुनिरहन्छ, सबकन्सियस कुरा हो नि त्यो त। त्यो 1000 चाहिँ सुन्दाखेरि त त्यो नराम्रो त थाहा छ, तर त्यो गर्न गइरहेको हुन्छ नि त। सो वाट यु से अन द्याट? अब 6ix9ine हेर्नु है त, फर इक्जाम्पल होइन ल 6ix9ine जस्तो है त। अब ऊ पनि मान्छे हो नि त। हामीले त मान्छे भएपछि मान्छेलाई माया गर्नु पऱ्यो होइन। उसलाई मायाको दृष्टिकोणले हेर्ने हो भने त उसले नराम्रो गरेको छ ठिक छ, उसले त्यही पनि उसलाई मायाको दृष्टिकोणले हेरेर हेरौँ है त के उसले गरेको कुराहरू। यदि उसले त्यो कुराहरू एक्सप्रेस गरेन भने होइन उसको भित्रको ट्रमाहरू होला होइन। उसले त्यो पर्सनालिटीमा त उसले के गरी उसले डेभलप गरे हो नि त त्यो पर्सनालिटी होइन। उसले त्यो एक्सप्रेस गर्नु त पाउनुपर्छ। त्योभन्दा बाहेक त उसलाई केही थाहा छैन भन्दैमा उसले त्यो बोल्नै नपाउनु त होइन। सो सुनिदिनु पऱ्यो क्या हामीले
हामीले सुनिदिनु पऱ्यो, हामीले टलरेन्स बिल्ड गर्नु पऱ्यो। 6ix9ine ले त्यो भनिरहेछ भने हामीले टलरेन्स बिल्ड गर्नु पऱ्यो। अनि उसलाई अनि हामीले कन्भर्सेसनमा हाम्रो अब उसैलाई त भन्न सक्दैन तैँले गलत गरिरहेको छ भनेर होइन, हाम्रो कन्भर्सेसनमा चाहिँ ठिक छ आर्ट राम्रो छ, म्युजिक राम्रो छ, तर यो भनिरहेको कुराहरू इम्पोर्टेन्ट छैन, म्युजिकली लाइक ग्रुप गर्न मिल्यो नि त यसमा होइन। सो 6ix9ine ले गरिरहेको 6ix9ine अब कुनै आर्टिस्टलाई नि म गलत चाहिँ भन्न चाहन्न कि, किनभने एक्सप्रेस चाहिँ गर्नै पाउनुपर्छ। सबले आफ्नो जे छ मनको कुराहरू सब निकाल्नै पऱ्यो क्या, पर्पस चाहिँ त्यही हो होइन। उसले निकालेपछि बल्ल तैँले भनेको कुरा गलत हो है, आफै सोच तैँले भनेको कुरा गलत है भनेर भन्न मिल्छ क्या। उसले सोची मात्र रहेछ भने अब उसलाई थाहा छैन नि त, थाहा नै हुँदैन अब गलत हो कि रङ हो। अब उसले अब त्यो रङ पर्सेप्सन बनाएर उसले के नराम्रो काम पो गरिदियो भने त त्यो त खत्तम भयो नि त झन् होइन। उसले भित्र इन्टरनलाइज गर्यो त्यो कुराहरूलाई, अनि उसको के अरे त्यो भन्यो, अनि उसले उसले रङ वे एक्सप्रेस गर्यो, उसले रङ वे च्यानल गर्यो भने त सपोज अब त्यो कुराहरूले मान्छेहरू मारिदियो अरे होइन, मान्छेहरू गरेर मारिदियो त रङली भयो नि त। उसले के बोल्न पाएन त्यसको बारेमा, यदि उसले बोलायो भने त हामीले उसलाई भन्न मिल्थ्यो नि त होइन, यस्तो यस्तो होइन यस्तो यस्तो होइन भनेर। तर उसले बोलेन भने त हामीले फ्रिडम अफ स्पिचलाई हामीले सप्रेस गर्यो, उसले बोल्न दिएन भने त उसले गरिदियो भने कसको जिम्मा बोली होइन। अरू कुरो फेरि हामीलाई थाहा नि हुँदैन फेरि के चाहिँ सही हो के चाहिँ गलत हुँदैन थाहा नै पाउँदैन, कहाँ जान सक्छ होइन, उसको अब सोच कहाँ गएर उसले के एक्सन लिन सक्छ हामीलाई थाहा हुँदैन नि त। सो एक्सप्रेस चाहिँ गर्नुपर्छ कि जसले पनि लाइक जे छ नराम्रो होस् राम्रो होस् एक्सप्रेस चाहिँ गर्नुपर्छ। अनि हामी एज ह्युमन बिङ्स टलरेन्स चाहिँ बढाउनुपर्छ। त्यो सेमसँग रिलेटेड चाहिँ होइन, अब धेरै जस्तो ऱ्याप आर्टिस्टहरूको तिमीलाई चाहिँ के लाग्छ, ऱ्याप आर्टिस्टहरूले चाहिँ नेगेटिभ इन्फ्लुएन्स पनि गरिरहेको छ जस्तो लाग्छ कि लाग्दैन? केही पनि लाग्दैन त्यस्तो? गरिरहेछ अब त्यसलाई अब त्यो रोक्नु चाहिँ मिलेन, फ्रिडम स्पिच अघि हामी कुरा गर्ने हाल्यौँ होइन। हजुर नेगेटिभ इन्फ्लुएन्स चाहिँ भइरहेछ होइन, भइरहेछ अफकोर्स भइरहेछ। अब तिम्रो ओपिनियनमा चाहिँ होइन एज एन ऱ्याप आर्टिस्ट चाहिँ कस्तो खालको चिज चाहिँ सेयर गर्दा बेटर हुन्छ जस्तो लाग्छ? नट जनरलमा भन्न खोजेन, जस्ट तिम्रो आफूले चाहिँ तिमीले चाहिँ कस्तो खालको कन्टेन्टहरू चाहिँ सेयर गर्न चाहन्छौ? म आफूले चाहिँ अलिकति इन्ट्रोस्पेक्टिभ ऱ्यापर भनेर लाइक म त्यसरी चिन्छु कि आफूलाई होइन, अलिकति इन्ट्रोस्पेक्टिभ। त सबैजना त्यो हुनुपर्छ भन्ने छैन। म चाहिँ अब त्यो बाहेक केही पनि थाहा नभएर होइन हुन्छ नि, मतलब अब पार्टी लाइफहरू, अब मान्छेहरूले पार्टी लाइफ गर्ल्ससँगको लाइफ त्यो एक्सपिरियन्स छैन नि त मेरो होइन। सो म त्यसलाई किन लाइक फेक किन गर्ने, मेरो त इन्ट्रोस्पेक्सन छ, म त बस्छु लाइक स्पिरिचुअल मान्छे छु होइन। म आफू लाइक सेल्फ रिफ्लेक्सन गरेर जे भेटाउँछु त्यो कुराहरूलाई म पोख्न चाहन्छु होइन। अनि म चाहिँ त्यो अप्रोचले लेखिरहेको हुन्छु मेरो एक्सपिरियन्सेसहरूलाई पनि म कसरी लाइक एउटा पोजिटिभ त्यो एक्सपिरियन्सेसहरूले पनि एउटा एसेन्स दिइरहेको हुन्छ नि त। कहिलेकाहीँ त्यसले अब नेगेटिभली पनि लिन सकिन्छ, त्यसलाई पोजिटिभली पनि लिन सकिन्छ होइन। सो म सकेसम्म चाहिँ म पोजिटिभली लिएर त्यसलाई च्यानल गर्न खोज्छु। अहिले चाहिँ तिमीले यो हाम्रो नेपालको ऱ्याप सिनमा चाहिँ होइन कतिको यङ्स्टरहरू युथहरूलाई चाहिँ सुनिरहेको छौ? मैले धेरै सुनेको छैन अनेस्टली भन्नुपर्दा। ओके, मलाई अब राम्रो लाग्यो भने मात्र सुन्छु क्या। अब जस्तै अब नयाँ ऱ्यापरहरू स्वर्णिमहरू टाइम लागिरहेको छ मलाई होइन, एवाइजीहरू। अनि त्यसपछि अब धेरैजनाको चाहिँ मलाई नाम थाहा छैन होइन एवाई, तर जो मलाई स्वर्णिम एवाइजी अनि त्यसपछि मिसन दाईबाट पनि थाहा भयो। अस्ति हामी पोखरा जाँदाखेरि मिसन दाईसँग भेट भयो होइन, उहाँले पनि सुनाउनु भएको थियो। अनि प्रज्न अनि फ्यु आर्टिस्ट उहाँले सुन्न एकदम डोप लाग्यो क्या। अनि अझै कतिजना रहेछन् क्या जस्तो मलाई फिल भयो क्या। म आफैले त एक्सप्लोरै गरेको छुइनँ रहेछ जस्तो भयो। अनि तिनीहरूले पनि सायद अब त्यो गीतहरू निकालिराख्ने प्लेटफर्म नपाएर पनि होला होइन। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अब हाम्रो यता चोकाची रेकर्डसँग हाम्रो ऊ भयो होइन, हामी एक ठाउँमा आयौँ हामी 4 जना। अनि त्यसपछि अब गीत मात्र निकाल्ने भयो क्या हाम्रो चाहिँ, क्रिएट गरेर राखौँ। अनि त्यसपछि इन्डस्ट्री यसरी नै बिल्ड हुन्छ होइन, क्रिएट चाहिँ गरेर राख्ने हो। त्यो गर्ने प्रिभिलेज कतिले पाइरहेको छैन होइन। अनि मैले सुनेको चाहिँ छैन धेरै आर्टिस्टहरू, तर मलाई थाहा छ धेरै एकदम बवाल आर्टिस्टहरू छन् अहिले अप एन्ड कमिङ हुन्छ नि, जसले चाहिँ अब बवाल चेन्ज गर्न लागिरहेछन् सिन। अनि तिमीलाई चाहिँ अहिले त्यति सुनेको छैन भनिरहेको होइन भन्न, तर म फेरि पनि सुन्न चाहिहालेँ किनकि मेन स्ट्रिमहरूलाई सुनिरहेको होला होइन। हजुर, जे जस्तो तिमीले सुनिरहेछौ हाम्रो नेपालको ऱ्याप सिनारियो चाहिँ ऱ्याप सिन चाहिँ होइन कुन डिरेक्सनमा गइरहेको छ जस्तो लाग्छ? कस्तो खालको कन्टेन्ट चाहिँ बेसी निस्किरहेको जस्तो लाग्छ? कस्तो खालको ऱ्याप चाहिँ बेसी आइरहेको जस्तो लाग्छ? कस्तो खाले कस्तो टाइपको हुन्छ नि कन्टेन्टहरू? मलाई लाग्छ अलिकति इमोसनल हुन्छ नि, के भन्छ अब त्यसलाई, इमोसन्सलाई च्यानल गर्ने टाइपको ऱ्यापहरू बेसी आइरहेछ क्या अहिले। इमोसन्सहरू जस्तै अब जे पनि हुन्छ अब लाइक
कोहीलाई अब गर्लफ्रेन्डलाई माया गर्ने हुन्छ नि, अब कसैप्रतिको रिस होइन, या त प्राइड भनौँ न, आफै म यो खतरा हो, त्यस्तो टाइपको गीतहरू निक्लिरहेको छ हुन्छ। अब ऱ्याप पनि त्यसमै रिभल्भ गर्छ होइन, तर देयर आर भेराइटी अफ सब्जेक्ट्स विच वी क्यान टच के एकदमै होइन। त्यो चाहिँ अब डिफ्रेन्ट वेमा हामीले टच गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। जस्तै अब रेफरेन्सेसको रूपमा युज गऱ्यो भने होइन, के कुरालाई अब इमोसनलाई नै एक्सप्रेस गर्दाखेरि कि रेफरेन्स युज गरेर गऱ्यो भने त्यो अझै भिभिड हुन्छ क्या। अनि त्यस्तो त्यो अप्रोचले चाहिँ अगाडि बढाएको छैन, एकदम हुन्छ नि भन्ने हो टाइपले मात्र गएको छन् क्या। कस्तो खालको चाहिँ अलिकति बेसी आइडिया हुन्थ्यो जस्तो लाग्छ तिमीलाई चाहिँ? मलाई चाहिँ अझै इन्टेलेक्चुअल अलिकति कन्सियस ऱ्यापरहरू अझै आइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई। गिभ मी सम फ्यु नेम्स को छ जस्तो लाग्छ नेपालमा? ग्रिजल छ होइन, युनिक छ, न्यास्टी पनि छ होइन, भाइबर छ, अनि त्यसपछि कन्सियस ऱ्यापरहरू को छ आई गेस यति हो होइन। धेरै चाहिँ हाम्रो ऱ्यापमा चाहिँ होइन धेरै चाहिँ पोलिटिक्सको बारेमै भयो जस्तो लाग्छ कहिले कहिले तिमीलाई? पोलिटिक्स पनि छ, पोलिटिक्स पनि छ है। अब त्यो हुनु पनि गलत त होइन, गलत होइन, तर पोलिटिक्सलाई उसले रङ दृष्टिकोणबाट एक्सप्रेस गर्दाखेरि त्यो चाहिँ गलत हो क्या। सबै अब नेताहरू यो कम्प्लेनिङ एनर्जी आयो क्या त्यहाँनिर, म त्यही देखिरहेको छु। त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। उसले त्यो अब त्यही पोलिटिकल कुराहरूले उसले राम्रोसँग एक्सप्रेस गर्यो भने होइन, लाइक एउटा क्लियर पर्सपेक्टिभ बनाएर के चाहिँ रहेछ त, किन चाहिँ लाइक फकअप भइरहेको हो भनेर उसले क्लियरली एक्सप्रेस गर्यो भने चाहिँ हो। तर यिनीहरूले राम्रो गरेन, यिनीहरूले राम्रो यो नेता यस्तो त्यो नेता यस्तो गऱ्यो भन्न त भनिरहेछौँ होइन। यस्तो त्यही भएर अघि नै सुरुमा नै मैले सोध्न चाहेँ कि वी हेभ टु चेन्ज आवर सेल्फ नि त भन्नु खोजेँ होइन। तर त्यो भन्दैमा फेरि अब मेरो पनि एउटा पोलिटिकल गीत चाहिँ छ होइन, तर इट्स नट द्याट मैले कसैलाई ब्लेम गरेर टाइपको छैन होइन। सुन्नुहुन्छ हामीले पनि अब त्यो गऱ्यो नराम्रो भनेको त होइन कि, जस्ट भनेको मात्रै कि यस्तो भइरहेछ मात्र भन्न खोजेको। जसले पोलिटिक्सको बारेमा कन्ट्रीको बारेमा गर्नु भनेको त राम्रै हो, किनकि सोसल इस्युसँग रिलेटेड छ होइन। हिपहपले अनि उसको इन्टेन्सन राम्रो हो, लाइक होइन पोलिटिकली उसले टच गर्न खोजेको छ, उसको इन्टेन्सन राम्रो हो। तर उसको इन्टेन्सन राम्रो भयो भन्दैमा उसको बाटो गलत भयो भने त फेरि त्यो राम्रो आएन नि त, च्यानल भएन नि त। त्यो थाहा हुनु पऱ्यो क्या मेनली चाहिँ पोलिटिक्समा के भइरहेछ, लाइक टु एक्चुली हुन्छ नि टु रियली टक अबाउट द्याट स्टफ के। म सुनिरहेको हुन्छु होइन, अनि त्यो आइरहेछ हुन त हो, उसले भनेको फ्याक्ट नै हो, कुराहरू त सही नै भइरहेछ, किनकि कन्ट्रीमा भएको कुरा र पोलिटिसियनहरूको कुराहरू नै त्यो उसले फ्याक्ट नै भन्नेछ भनेर चाहिँ। तर जस्ट त्यो न्युजमा पनि आए जस्तो लागिरहेको, न्युजको जस्तो कुरा लागिरहेको, न्युजमा पनि त्यही भनिरहेको छ यहाँ नि। सो केही छैन, सबैजनाले आफ्नो थ्रुबाट एक्सप्रेस गर्ने, आफू रियल भएर गर्ने होइन, त्यही नै हो मेन चाहिँ। अहिले चोकची टिममा वर्क भइरहेछ होइन, कस्तो छ बन्डिङ, के कारणले गर्दा चाहिँ एभ्री वान इज युनाइटिङ एन्ड वर्किङ इन अ पिसफुल वेमा कि हाम्रो चारजना चाहिँ? मेन चाहिँ लभ फर आर्टै हो मेनली हामीलाई कनेक्ट गर्ने। अनि त्यसपछि हाम्रो स्पिरिचुअल नेचर क्या, हामी स्पिरिचुअल नेचरले हामीले एक ठाउँमा ल्यायो। एभ्री वान क्यारी द सेम स्पिरिचुअलिटी। के हो भन्दाखेरि सुबह हाम्रो न्यास्टीसँग हाम्रो ऊ भएको थियो क्या, लाइक झगडा परेर जस्तो थियो नि त पहिला त होइन। पहिला त्यसपछि टिएचसी हामीले निकाल्यौँ, टिएचसीको त्यो एल्बम लन्च पार्टी थियो, त्यसपछि एल्बम लन्चको इन्भिटेसन उसलाई पठाएपछि अनि त्यो सबै कुरा त्यो एन्ड भयो क्या, रिजल्भ भयो। उसले पनि राम्ररी लियो होइन, अनि हामीले पनि राम्ररी सोचिरहेको थियौँ नि त। हामी पनि अब हामीले पनि त्यो ग्रज होल्ड गरिरहनु थिएन क्या होइन, हामीले पनि क्रिएट गर्नु थियो, जो चाहिँ राम्रो आर्टिस्ट हो उसँग क्रिएट गर्नु थियो होइन। अनि त्यसपछि हाम्रो न्यासीसँग कुरा भयो, अनि ग्रिजल र मेरो हामी त्यहाँ गयौँ। त्यसपछि उसको ट्रु लिडरसिप थाहा भयो क्या दाइ, उसको त्यो वर्क एथिक, उसको त्यो एनर्जी हुन्छ नि, त्यो एनर्जीले चाहिँ त्यो क्या कन्टेजियस थियो क्या त्यो एनर्जी हुन्छ नि। म हेटौडाबाट आएको थिएँ, मलाई याद छ होइन, मैले एउटा बिजनेस पनि सुरु गरेको थिएँ उता होइन, हेटौडा आएको थिएँ, त्यही दिन मैले 3टा गीत रेकर्ड गरेँ, भोलिपल्ट इपी खतम क्या हुन्छ नि, 2 दिनमा मैले इपी सकाएँ क्या। इट वाज द्याट कन्टेजियस क्या त्यो एनर्जी, सब लाइक त्यही बेलै प्रड्युस भयो, 15-20 मिनटमा उसले बिट बनाइरहेको छ न्यास्टीले होइन। न्यास्टीकै प्रोडक्सनमा थियो क्या इपी, समय इपी भन्ने होइन। अनि त्यो एनर्जी मलाई अति बवाल लाग्यो क्या, मलाई यो छोड्नै मन लागेन क्या यो एनर्जी। अनि ग्रिजलहरूलाई पनि त्यही भयो होइन, त्यसपछि अनि ग्रिजललाई पनि त्यही भयो, त्यसपछि VSXलाई पनि त्यही भएर रहेछ, VSX त पहिल्यै थियो न्यास्टीसँग होइन। अनि मलाई केटाहरूको त्यो एनर्जी क्या, आई थिङ्क दिस विल टेक अस रियली फार जस्तो लागेर अनि त्यहीँनिर बसेर चोकासी सबलाई त्यही म्युचुअल फिलिङ छ जस्तो लाग्छ मलाई। किनकि पहिला त अब धेरैजनालाई थाहा भएन त अन्डरडग्सको टिममा त अलिकति डिस्प्युट भएर अलि लाउती भएको थियो नि त। हजुर हजुर।
सो त्यो एनर्जीले गर्दा चाहिँ एउटा होइन हजुर त्यो बेला अब हामी अवेर पनि थिएन पछि हामी अवेर हुँदै गयो होइन त्यसपछि सेल्फको नेचर चिन्दै गयो त्यसपछि हामी फेरि भेट्यो क्या अब एउटा फुल सर्कल लाएर त्यो बेला हामीले काम गरेर पनि हुँदैन इट वुड नट हेभ वर्कड आउट क्या हामीले त्यो पुरै प्रोसेस हामीले एक्सपिरियन्स गर्नु पर्ने थियो त्यसपछि आउनु पर्ने थियो क्या होइन अब उसको लिडरसिप पनि मैले चिनेँ होइन पछि थाहा भयो क्या ओके उसको लिडरसिप नेचर रहेछ उसले रङली च्यानल गराएर रहेछ त्यो बेला अनि अहिले चाहिँ उसले राइटली च्यानल गरिरहेछ ऊ राम्रो लिडर भइरहेछ अहिले अनि त्यही हो त्यसले गर्दा हाम्रो लाइक अनि अर्को कुरा चाहिँ विथ टाइम त्यो ग्रोथ जुन मेन्टालिटीकै राम्रो हुँदै गयो नि त अब पहिला सुरुमा ग्रज थियो अब त्यो हुनु हुँदैन मिल्नुपर्छ राम्रो गर्नुपर्छ भन्ने चेन्जेस आयो नि त विच रियली नाइस नि त होइन अब कतिजना चाहिँ अब पास्टमा अड्किरहेको हुन्छ नि त इभन अहिले पनि अब कतिजनाले चाहिँ अब नेस्टी ब्रदर या अरू को त्यो आर्टिस्टलाई अब युआर लाइक दिस काइन्ड अफ पर्सन भनेर कम्प्लेन गरेर हुन्छ नि त द्याट पर्सन इज इन द पास्ट नि त होइन अब अहिले प्रेजेन्टमा त चेन्जेस भइसक्यो एक्ज्याक्टली दाइ मैले त्यही नेस्टीको पहिलाको इमेज चाहिँ के थियो भन्दा उसले एकदम नराम्रो सोच्थ्यो क्या म पनि त्यही उसमै हुलमै पर्थेँ नेस्टी नराम्रो हो भन्ने हुलमै पर्थेँ क्या म तर नेस्टीसँग एउटा कन्भर्सेसन भयो क्या बस्यो होइन उसलाई चिनेकै रहेन रहेछ क्या मान्छेहरूले होइन उसको त्यो जे थट प्रोसेस छ नि उसले जे गर्छ त्यो किन गर्छ उसले चिनेकै रहेन रहेछ क्या मान्छेहरूले होइन अनि मान्छेले त्यो कुराले उसलाई अब नराम्रो भनिरहेको थियो होइन अनि हामी सबले एकजना मान्छेले नराम्रो भने सबले नराम्रो भनिदिइरहेको थियो होइन तर अब एक्चुअली बसेर कुरा गर्दाखेरि थाहा भयो क्या नेस्टीको पनि अब पर्सेप्सन पहिलाको जस्तो छैन क्लियर आउट भइसकेको छ होइन पहिला थियो होला कि अब पहिला सबैको हुन्छ नि किनकि सबैजना हुन्छ यङ हुँदाखेरि चाहिँ त्यो इगोनेस त्यो एटिट्युड आउँछ त्यो फेजबाट नेक्स्ट स्टेजमा जानुलाई त ग्रोथ भन्छ नि एक्ज्याक्टली अनि त्यसलाई चिन्नु नै सबभन्दा ठुलो कुरा जस्तो लाग्छ क्या होइन त्यो मलाई पहिला एरोगेन्स थियो ममा अनि अब चाहिँ म यसमा वर्क गरिरहेको छु भनेर त्यसरी कन्भर्सेसन भयो क्या हुन्छ नि म अब पुरै खतरा हो म त्यसरी पनि होइन क्या पुरै खतरा हो अब हामी सबै सल्भ भइसक्यो त्यसरी कुरा भएन क्या मेरो पहिला यस्तो थियो होइन अहिले पनि अलिअलि धेरै कुराहरू छ तर रिजल्भ भइरहेछ तर हामी कन्भर्सेसन चाहिँ गरिराखौँ होइन हामी क्रिएट गरिराखौँ अरू केही कुरा म्याटर गर्दैन रहेछ क्रिएट चाहिँ गरिराख्ने रहेछ भयो क्या त्यति मात्र हो क्या हाम्रो वर्क एथिक राम्रो हुनुपर्छ त्यो वर्क एथिकले हामीले क्रिएट गर्नुपर्छ त्यो एनर्जी फिल भयो त्यसरी त्यो नेस्टीसँग त्यो कम्युनिकेसनमा चाहिँ क्या इभन अस्तिको लास्ट पडकास्टदेखि पनि त धेरैले नै नेस्टीलाई त्यो राम्रो वेमा चिन्यो नि त किनकि अघि तिमीले भने जस्तै के थाहा पछाडि चाहिँ उसको कुनै पनि इन्डिभिजुअलको राइट मोटिभ भयो भने च्यानलिङ गर्ने चाहिँ वे डिफ्रेन्ट अलिकति त्यहाँ ल्याक भएर चाहिँ त्यो मिसअन्डरस्टुड भयो मिसकम्युनिकेट भयो नि त सो नाउ वी आर ग्रोइङ अनि हाम्रो इन्टेन्सन र हाम्रो माइन्डसेट पनि चेन्जेस हुँदै गएको छ नि त नाउ वी नो कि दिस इज राइट दिस इज रङ भन्ने थाहा भयो नि त अनि सो त्यसले गर्दा पनि होला अस्ति नेस्टी ब्रदरको कुराले पनि धेरैजना इन्सपायर हुनुभएको छैन विच इज रियली आइ एम रियली ह्याप्पी फर द्याट अनि इभन राइट नाउ अहिले तिमीसँग कुरा गर्दा पनि आई डिन्ट नो नि त हामी पहिला त्यस्तै कुरा गर्छौँ नि त अनि बट एटलिस्ट एज एन आर्टिस्ट वी रिस्पेक्ट इच अदर होइन अनि त्यो कारणले गर्दा अहिले म तिमीसँग कुरा गर्दा पनि आइ एम रियली एनर्जाइज विथ यर थट होइन यो कुरा एकदमै राम्रो लाग्यो मलाई अनि इभन हाम्रो अडियन्सहरूले पनि मेन चाहिँ हाम्रो इन्फर्मेसन नै दिने हो कि इन्टेन्सन चाहिँ सो यो कुराहरूले चाहिँ एउटा राइट कुरा लिनुहोस् मात्रै हो भन्न खोजेको छैन आज धेरै नै रमाइलो राम्रो कन्भर्सेसन फिल भयो मलाई पनि है म यस्तै एक्सप्रेस गर्न पाउँछु जस्तो लागेन मलाई हुन्छ नि मेरो कति कुराहरू उकुस मुकुस भएर बसिरहेको थिएँ क्या म भित्र अब यस्तो लाइक ह्युज प्लेटफर्ममा आएर होइन मैले यसरी एक्सप्रेस गर्न पाउँछु भनेर मलाई लागेकै थिएन लाइक एकदम खुसी लागिरहेछ एकदमै इभन वी आर भेरी ह्यापी एकदम लाइट फिल भइरहेछ यहाँ चाहिँ अब मैले कम्प्लेन गर्न खोजेको त होइन है यहाँ किनकि धेरैजना इन्टरटेनमेन्ट च्यानलहरू हुनुहुन्छ नि त उहाँहरू दे आर डुइङ राइट थिङ फ्रम देयर साइड होइन वी आर डुइङ फ्रम आवर साइड होइन अनि धेरैमा चाहिँ अब इन्टरटेनमेन्ट भनेर जस्ट गसिप र कन्ट्रोभर्सी मात्रै क्रिएट गर्ने होइन अनि दे आर आई थिङ्क है दे आर एफेक्टिङ आवर आर्टिस्टहरूको भ्यालुलाई कि किनकि नेगेटिभ इमेज मात्रै राखिदिरहेको छ क्या यो यस्तो भयो उस्तो भयो भने दे आर नट पुटिङ आवर गुड इमेज के त्यस्तो लाग्छ मलाई चाहिँ धेरै लाइक दे आर मोर फोकस्ड अन द पोलिटिकल एस्पेक्ट अफ द इन्डस्ट्री क्या होइन मोर चाहिँ अब कहाँ के भइरहेछ हुन्छ नि मोर देन द क्रिएसन इट सेल्फ के क्रिएसनबाट आउने त्यो साइड कुराहरूमा बेसी फोकस्ड के जस्तै अब कसले अब हुन्छ नि कसले के भन्यो होइन कसले के लायो त्यस्तो कुराहरूलाई त्यसमै घुमिरहने क्या त्यसमै घुमिरहेछ कि अनि त्यसले गर्दा चाहिँ हाम्रो आर्टिस्टहरूको एउटा भ्यालु र एउटा रिस्पेक्ट पनि त्यसमा पनि इम्प्याक्ट पर्छ जस्तो लाग्छ मलाई चाहिँ अब सोध्नेले पनि अब त्यस्तै गरेर सोध्छ होइन अनि अब हाम्रो इमेज बिगार्नुमा चाहिँ अलिकति बोथ साइडको अलिकति उस लाग्छ मलाई चाहिँ जुन चाहिँ म चाहिँ चेन्ज भन्नाले पनि म चाहिँ हाम्रो आर्टिस्ट
आर्टिस्टिक जो पनि यहाँ हुनुहुन्छ होइन उहाँहरूको चाहिँ ट्रु सेल्फ एक्सप्रेस गर्न पाओस् न होइन हजुर हजुर एकदम विच इज वी आर डुइङ राइट नाउ होइन सो त्यो नै चाहन्छु म चाहिँ खासमा चाहिँ होइन अनि यो हुने प्लेटफर्म अनि मान्छे ऱ्यापरहरू पनि अब जो पाइदिए जे पाइदिए उसमा नजाओस् जस्तो लाग्छ म पनि त्यही लाग्छ हुन्छ नि जहाँ चाहिँ उसको लाइक उसको त्यो सोललाई टच गरिरहेको छैन नि क्वेसन्सहरूले हुन्छ नि कन्भर्सेसन भइरहेको छैन नि सोल टचिङ कन्भर्सेसन भइरहेको छैन भने त्यो नगयो हुन्छ कि कतिजना नयाँ यङहरू जानुहुन्छ होइन पपुलारिटीको लागि त्यसको लागि मात्र गयो त्यो राम्रो होइन जस्तो लाग्छ मलाई हाम्रो ओपिनियन मात्रै हो है जानुहोस् नजानु आफ्नो ठाउँमै छ होइन तर हजुरले आफ्नो भ्यालु चाहिँ राख्नुहोस् भन्नु मात्रै इफ यु आर नट रिस्पेक्टिङ योर सेल्फ देन नो बडी गन रिस्पेक्ट यु नि त होइन सो आफ्नो आर्टलाई आफ्नो वर्थ के हो भनेर चाहिँ बुझ्नुहोस् मात्रै भन्न खोज्यो है नराम्रो चाहिँ के भन्न सकेको छैन हामी चाहिँ जस्ट हाम्रो एक्सप्रेस मात्रै गरिरहेको छ मेन फोकस चाहिँ आर्टमै होस् आर्ट एन्ड लाइक च्यानलिङ योर ट्रु सेल्फ हैन एक्सप्रेस गर्ने एकदमै इफ यु डु समथिङ गुड होइन आफ्नो आर्ट थ्रुबाट देन अघि भने जस्तो युनिभर्स विल एट्र्याक्ट नि त होइन त्यो कुराहरूलाई त सो त्यस्तै लाग्छ मलाई पनि सो लेट्स फोकस अन पोजिटिभ स्टफ होइन त्यही नै हो या अलिकति रमाइलो नै कुरा भयो एकदम इन्फर्मेटिभ टाइपको नै कुरा भयो मलाई एकदम खुसी लाग्यो होइन आज ब्राह्मण ब्रदरसँग कुरा गरेर हामी एकछिनपछि फर्दर कुरा गर्नेछौँ प्रोजेक्टहरूको बारेमा तर त्योभन्दा अगाडि सानो हामी एउटा फ्री भर्स सुन्छौँ त्यसपछि विल बी ब्याक है त यो representing Kathmandu सहर ब्रिक सिटी जङ्गल सबै बाघ भालु सरह living in survival जसरी नि चाहियो यहाँ आफ्नो रहर छ सङ्घर्ष गाह्रो unless you in a god mode evil सिकिरहन्छन् बाटो अल्छी लागे पनि चाल आफ्नो कदम त lust greed envy फाल आफ्नो घमण्ड मारफोक लाग्दो aggressively तर आक्रोश पोख्नु हो कि सोच could it really be just for justice or combustion of your energy for nothing self-destructive like a puppet with a bomb strapped on him ready to go off for Allah and prophets battle with the shadow with collective unconscious राक्षस को बासियस शरीर भित्र झाँक एक फेर तेरो मस्तिष्क head of darkness आको अस्तित्वसित valley of the righteous where capital vices desire for a higher life got us living lifeless that's how we like it right staying frightened fight or flight kind of mindset that might just blind your sight गलत बाटो हिँडिरहेको हामी थाहै नपाए either ride or die somehow पाइलालाई ना हामी अगाडि नै गर्ने विचार थियो तर अलिकति वर्कले गर्दा बाहिर गएको थियो त्यो अलिकति सुनाउन अघि मैले तिमीले भन्थ्यो बाहिर अलिकति क्याम्पेन हामी लाइक पोखरा गएको थियौँ होइन पोखरा सौरा पोखरा सुरुमा पोखरा गयौँ पोखरामा चाहिँ हाम्रो लाइक म्यासिभ क्रिएसन चाहिँ त्यहीँनिर भयो त्यहाँनिर होटेलमा हामी बसेको थियौँ मिसन दाई हुनुहुन्थ्यो क्या साउट आउट टु मिसन दाई है प्रड्युस बाई मिसन एकदम डोप दाई क्या उहाँले हामीलाई बोलाउनु भएको थियो होइन उहाँले इन्भाइट गर्नुभयो अनि उहाँको बिटहरूमा पनि हामीले स्पिड गरेका छौँ तरिकामै आउँछ त्यो फ्यु ट्र्याक्सहरू हामीले त्यहाँ गरेका छौँ अलमोस्ट कतिवटा अराउन्ड 6 ट्र्याक्स गरेका छौँ कि त्यहाँनिर होइन पोखरामा त्यो पनि तरिकामा आउँछ अनि त्यसपछि सौरामा गऱ्यौँ सौरामा चाहिँ एउटा मात्रै गीत गरेको छ जसको भिडियो चाहिँ आज आउँछ आज मतलब फ्राइडे मतलब कमिङ फ्राइडे आज के फ्राइडे हो आज फ्राइडे ओके सो टुडे ओके यो भिडियो आउँदाखेरि चाहिँ 1 विक अगाडि नै आइसक्यो हुन्छ त्यही कन्फ्युज भएर क्या कहिले आउने त्यो अलिकति क्रिएटिभ हुनको लागि पनि क्याम्पेन गरेको भनेर हजुर हजुर मलाई अनि यो क्याम्पेनले चाहिँ क्या इन्सपायर गरिरहेको मैले अब त्यो एउटा गीत लेख्दाखेरि होइन म एकछिन टाइम दिन्थेँ क्या त्यसलाई 1 दिन बस्थेँ 2 दिन बस्थेँ हुन्थ्यो नि हुन्छ नि होइन अब त्यो बेला चाहिँ के गरेँ भन्दाखेरि मैले बिट सुनेँ त्यही अन द स्पटै मैले लेखेँ क्या इट टर्न आउट टु बी रियली गुड लाइक आई डिन्ट एक्सपेक्ट द्याट हुन्छ नि त्यो मैले एक्सपेक्टै गरेको थिएँ त्यस्तो राम्रो हुन्छ भनेर होइन अनि मेरो त्यो एउटा नयाँ म अनलक भए जस्तो फिल भइरहेको त्यहाँनिर हुन्छ नि अब गीत गर्ने हो ल बिट सुन्यो गीत लेख्नु पऱ्यो पहिला म 2-3 दिन लाउँथेँ अहिले ल आधा घन्टामा गीत लेखेँ मैले आधा घन्टा 1 घन्टा हुन्छ नि एउटा भर्स मैले आधा 1 घन्टामा लेखेँ ड्याम हुन्छ नयाँ अनलक भए जस्तो फिल भइरहेको एकदम अमेजिङ एक्सपिरियन्स थियो पोखराको सङ राइटिङ क्याम्प र सौराको एक्सपिरियन्स एकदमै अनि अर्को कुरा चाहिँ यु स्पिड योर भर्स मोस्टली इन इङ्ग्लिस नै बेसी विच साउन्ड्स रियली गुड पनि त्यो सुहाउँछ पनि के हजुर त्यो हेभी भोइस एकदम मजा लाग्छ सुन्दा पनि होइन सो वर्किङ अन यो सोलो प्रोजेक्टहरूमा चाहिँ के कस्तो छ अहिले कमिङमा चाहिँ के सोलो प्रोजेक्टहरू त्यस्तो केही छ कि अहिले ग्रुप मात्रै छ बेसी सोलो प्रोजेक्टहरू पनि छ दाइ मैले एउटा एल्बममा काम गरिरहेको थिएँ होइन लकडाउन अगाडि तर अब त्यो एल्बम अहिले पनि गरिरहेको छु
तर अहिले अलिकति पज गरेर मैले अलि वन्डर गर्ल्सको प्रोजेक्टमा फोकस गर्नुपर्छ जस्तो लागिरहेको छ क्या मलाई। ओके, वन्डर गर्ल्समा तिम्रो गिजल ब्रदरको सो प्लिज शेयर समथिङ। हाम्रो यो अहिले आकाशिक रेकर्ड्स भन्ने एउटा प्रोजेक्ट आउँदैछ। त्योभन्दा अगाडि चाहिँ हाम्रो यो तरिका चोकाचीको तरिका एल्बम आउँछ होइन, त्यसमा फोकस गरिरहेको छु सुरुमा त। सो त्यो सकेपछि त्यसपछि आकाशिक रेकर्ड्समा फोकस गरिरहेको छु। सो आकाशिक रेकर्ड्स भनेर के हो भन्दाखेरि त्यो चाहिँ के हो भन्दाखेरि एउटा एलिमेन्ट हुन्छ अरे क्या, इथर, हाम्रो 5th एलिमेन्ट रे होइन, इथर भन्छ क्या त्यसलाई। इथर त्यो चाहिँ कहाँ हुन्छ, त्यो चाहिँ त्यो इन्भिजिबल हुन्छ क्या, त्यो चाहिँ हामी वरिपरि नै हुन्छ, इन्भिजिबल हुन्छ क्या। त्यो चाहिँ इन्फर्मेसनहरूको फिल्ड हो क्या, त्यो चाहिँ इन्फर्मेसनको फिल्ड हो। त्यसलाई चाहिँ आकाशिक रेकर्ड भन्छ क्या। आकाशिक रेकर्डबाट अनि हामीले त्यही कन्सेप्टलाई प्ले आउट गरेर एउटा एल्बम गर्न लागिरहेको छौँ क्या। सो इन्फर्मेसनहरूको त्यो भण्डारमा हामी ट्याप इन गरे जस्तो क्या, हाम्रो कन्सियसनेसले त्यो आकाशिक रेकर्डमा ट्याप इन गरेर एक्सप्रेस गरेर जस्तो क्या। सो आकाशिक रेकर्ड भनेर चाहिँ के हो भन्दाखेरि त्यो डिभाइन, अब हाम्रो दिमागमा पनि आइडियाहरू आउँछ नि कहिलेकाहीँ होइन, कहिलेकाहीँ यत्तिकै कहाँबाट लाइक आइडियाहरू आइदिरहेको हुन्छ नि, त्यो आकाशिक रेकर्डबाट आइरहेको क्या, बुझ्नुभयो। सो त्यहाँनिर ट्याप इन गर्न सक्यो भने त्यो इन्फाइनाइट सोर्स अफ इन्फर्मेसन्सहरू हुन्छ क्या त्यहाँनिर, नलेज इन्फर्मेसन एन्ड विजडमहरू हुन्छ नि। अनि फर्दर यु हेभ टु कनेक्ट विथ द युनिभर्स। या एक्ज्याक्टली, इट्स कनेक्टिङ विथ द युनिभर्स। वेभ निस्किरा हुन्छ नि। या यु नो अबाउट दिस स्टफ। सो त्यो वेभ र हाम्रो त्यो वेभ र अनि बाहिरको पनि त्यो फिल्डसँग हामी कनेक्ट भएपछि त्यो हामी एउटै भइदिन्छ क्या। अनि युनिभर्सल त्यो इन्फर्मेसनहरू आइदिन्छ क्या हामी भित्र, अनि त्यो आइडियाजहरू आउने, त्यो क्रिएटिभ कुराहरू आउने त्यहीँबाट हो क्या। सो आकाशिक रेकर्ड चाहिँ त्यही कन्सेप्टलाई हामीले प्ले आउट गर्न खोजिरहेको। आई अन्डरस्ट्यान्ड एकदमै। अघि तिमीले भन्यो नि तिम्रो काइन्ड अफ म्युजिक भयो नि त होइन, सो धेरैले यस्तो कुराहरूलाई अब्जर्भ गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि होइन, किनकि वी निड मोर कन्सियसनेस होइन अहिलेको टाइममा चाहिँ, किनकि मेनी थिङ ह्यापनिङ राइट नाउ इन वर्ल्ड होइन। यो अलिकति त्यो कुराहरूलाई पनि फोकस गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो त्यो पहिला सुरुमा चाहिँ वन्डर गड भन्दा अगाडि चाहिँ तरिकाको आउँछ, त्यसपछि वन्डर गड आउँछ। सो वन्डर गड कति कम्प्लिट भइसक्यो त्यो प्रोजेक्ट चाहिँ? अराउन्ड 20-25% जस्तो भएको छ होला। सो कमिङ इन 2021 अनि कुन मन्थसम्ममा आउँछ होला? कुन मन्थ? फर्स्ट क्वार्टरमै आउँछ त। ओके, फर्स्ट क्वार्टरमै आउँछ। अब यो 2020 भित्र यसमा सबै रेकर्डिङहरू सकिन्छ होला। वी गट कति दिन बाँकी होला? डिसेम्बर त सकिन्छ। 5-6-4 डेज जस्तोमा अब हाम्रो रेकर्डिङहरू हुन्छ होला 2-4वटा गीतको। भ्याएन भने 2-4वटा अर्को दिन हुन्छ, आई मिन अर्को वर्ष हुन्छ। जियोस् फर्स्ट नेक्स्ट इयरको फर्स्ट फ्यु मन्थ्सभित्रमै हाम्रो फाइनल भइसक्यो हुन्छ होला। हाम्रो चोकाचेको अझै कति टाइमसम्म कन्टिन्यू हुनेवाला छ कन्सिस्टेन्ट उयोमा? आइ एम थिङ्किङ फर एभर दाइ, किनभने यति धेरै गीतहरू एभ्री विक आइरहेछ नि त। हजुर। सो अझै कति टाइमसम्म चाहिँ यो कन्टिन्युटी हुनेवाला छ कि फर एभर टाइपको? अझै कतिवटा छ क्या दाइ, 100-200वटा गीतहरू त अझै त्यहाँ स्टकमै छ क्या। 100वटा गीत त मिनिमम पनि छ दाइ त्यहाँनिर होइन। अनि त्यसलाई हामीले अहिले एभ्री विक चाहिँ दिइरहेको छैन, अहिले बिचमा थोरै ग्याप भयो। त्यो दसैँ तिहारले अलिकति हाम्रो त्यो मोमेन्टमलाई अलिकति बिगार्दैछ, तर अब फेरि आउँछ तरिका अब रिलिज गर्ने बेलातिर हुन्छ नि। सो यो आज भइ नै हाल्यो, फ्राइडे आउने छ, सो कमिङ फ्राइडे नै हुन्छ नि? हजुर कमिङ फ्राइडे पनि आउन सक्छ, त्यसपछि नेक्स्ट फ्राइडे पनि आउन सक्छ। त्यो जोनमा अब हामी छिर्नुपर्ने छ क्या अहिले हामी अलिकति सङ राइटिङ क्याम्पहरू एक्सटर्नल कुराहरूमा हामीले ध्यान दिइरहेछौँ। अहिले त सबैजना हाम्रो चोकाची टिमको 4जनामै मात्रै वर्कआउट गरिरहेछ कि जस्ट अरू बाहिर पनि गइरहेको छ? बाहिरी आर्टिस्टहरूसँग नि बाहिर पनि कोल्याब गरिरहेको छौँ दाइ। सो धेरै नै बिजी होला त्यसो भए त? हजुर। अनि हामी पोखरामा भर्खर मिसन दाईलाई भेटेर आयौँ होइन। मिसन दाई अनि त्यसपछि मिसन दाईसँग काम गर्ने आर्टिस्टहरूसँग पनि काम गर्दैछौँ होइन। सो कोलाबोरेटिभली गरिरहेछौँ हामी अहिले। एकदमै राम्रो। नयाँ नयाँ आर्टिस्टहरू पनि देख्न पाइरहेको छ। अस्ति भर्खर पनि एउटा ग्राइन्ड आएको थियो होइन, चोकाचीबाट नै आएको थियो, त्यो पनि दामी छ। बिग साउट टु देम है। अनि सोलो प्रोजेक्टहरूमा चाहिँ त्यति खासै छैन अहिले, अलिक पज नै छ तिम्रो सोलो एल्बममा चाहिँ? मेरो सोलो एल्बम चाहिँ मलाई अझै धेरै कुराहरू रिजल्भ गर्नु छ क्या। त्यो भइसकेपछि बल्ल सोलोमा फोकस गरेर मलाई ठिक जस्तो लाग्यो क्या। केटाहरूको त छ सोलो प्रोजेक्टहरू छ, रिजल्टको पनि छ, नेस्टीको 2टा एल्बम छ होइन। अनि त्यसपछि बेसिक्सको 3टा एल्बम छ होइन, रिजल्टको एउटा खरानी एल्बम छ, एकदम लाइक नेक्स्ट लेभल छ त्यो एल्बम होइन। अनि मेरो पनि मैले गरिरहेको थिएँ, तर अझै अब अरू कम्प्लिट गर्नलाई चाहिँ मलाई आफूलाई अलिकति चेन्ज गर्नुपर्ने जस्तो लागिरहेको छ कि, अझै नलेज गेन गर्नुपर्ने जस्तो लागिरहेको छ। एकदमै राम्रो एकदम।
मलाई फेरि त्यो एउटा लाइन याद आइहाल्यो है मलाई त्यो विलायमको मैले कुरा सुनेको थिएँ कि मैले पहिलाको पढ्दा नै अगाडि भनेको थिएँ होला प्लिज रिपिट गऱ्यो भन्नेमा झन्झट नमान्नु होला म बस ब्रायन मोलरलाई मात्रै सेयर गर्न चाहेँ होइन विलायमको फ्यामिलीले पनि उसलाई सोधेको थियो अरे कि तैँले के गर्छस् म्युजिक मात्रै गर्छस् गाएको केही आएको छैन भनेर भन्थ्यो अनि उसले भन्थ्यो कि बट उसको प्यारेन्ट्सले के चाहिँ गरिरहेछस् भनेर भन्थ्यो अरे अनि आइ एम डुइङ राइट नाउ वर्क बट आइ एम नट गेटिङ पेड राइट नाउ भनेर भन्थ्यो अरे कि उसले अनि सो धेरै पछि चाहिँ उसले बोल्न पाएँ नि त धेरैजनामा पेसेन्स हुँदैन नि त यो सब आउटपुट आउनु अहिले आउनु भनेको नि त त्यो 10 इयर्सदेखिको कामले गर्दा न बल्ल आइरह हो त्यो 10 इयर्सको त्यो स्ट्रगलहरूलाई बुझ्दैन है कसैले जब यो फाइनली यो देख्छ नि अनि त्यसपछि हो नि त्यो 10 इयर्सको जर्नीले चाहिँ तिमीलाई अहिले चाहिँ बेस्ट बनाएको हो नि त हजुर एक्ज्याक्टली त्यो नै हो नि त्यो मेन इम्पोर्टेन्स त्यो मान्छेहरूले त्यसलाई चाहिँ कम्प्लिटली अभोइड गरिदिन्छ कि अरू एक्सटर्नल मान्छेहरूले चाहिँ क्या त्यो कम्प्लिटली हेर्दैन होइन अनि आउटपुट मात्रै हेर्छ अनि आउटपुटको अनुसार जज गर्छ क्या त्यही त अनि त्यही हो यङहरूलाई पनि त्यही नै हो कि हसल गर स्ट्रगल गरेर वर्क गर होइन आफ्नो स्किलमा आफूमा इन्भेस्ट गर होइन त्यसपछि चाहिँ 4-5 इयर्स त मिनिमम लागिहाल्छ नि होइन मान्छेहरूले त्यो एचिभमेन्ट त्यो फेमहरू त कति इयर पछि पाएको हुन्छ नि त त्यो ब्याक त देखै हुँदैन नि त त्यही सुरु अफ विल पावर पेसेन्स फेथ अनि लभ होइन त्यो नै हो कि पोजिटिभ वेमा सोच्यो भने चाहिँ यु क्यान डु एनिथिङ म्यानिफेस्ट गर्न सकिन्छ कि जे डिजायर हुन्छ या अनि ओके आज धेरै नै मजाको रमाइलो कुरा भयो आइ एम सेङ दिस अगेन एन्ड अगेन होइन रियली ह्याप्पी टु ह्याभ यु है आज एकदम रमाइलोलाई मलाई कुराहरू सुनेर बुझेर सिकेर होइन धेरैजनाले पनि केही न केही सिक्नु भयो होला त्यही नै हो मेन इन्टेन्सन चाहिँ केही छ भन्नुपर्ने या केही लाग्छ तिमीलाई केही तिम्रो मनमा लागेको कुराहरू केही छुटेको छ भने मैले केही छुटाएँ जस्तो त मलाई लागेको छैन होइन धेरै कुरा भन्छ तर what I want to say to the viewers is that हामी अहिले गाह्रो सिचुएसनमा छौँ होइन कोभिड छ यताउता छ अनि हाम्रो त्यो कोभिड अगाडि पनि हाम्रो देशमा त्यस्तो राम्रो सिचुएसन थिएन आर्टिस्टहरूको लागि होइन तर त्यसले डिस्करेज चाहिँ नहुनु होइन क्रिएटिभ प्रोसेसलाई चाहिँ त्यो अगाडि बढाइराख्नु क्रिएट चाहिँ गरिराख्नु विथ फेथ विल करेज एन्ड हाई भाइब्रेसन्स होइन त्यो कुराहरूले क्रिएट गरिराख्यो भने इभेन्चुली इट विल पे अफ एन्ड विल पे अफ गुड अनि just have patience and keep doing what you do. That's what I want to say. Nice, very nice. एकदमै राम्रो कुरा हो यही नै हो कि पोजिटिभिटी र लभ नै हो कि मेन चाहिँ चाहिने नै होइन त्यो नै आफू लभ हुनु पऱ्यो क्या बल्ल लभ रेडिएट गर्न सकिन्छ यु सुड लभ योर सेल्फ है मेन चाहिँ कमेन्टमा हिट गर्नुभन्दा अगाडि पहिला प्लिज love yourself पहिला सुरु love yourself if you love yourself then you're not gonna hate anyone हैन it will be difficult to hate anyone हैन त्यही त भने त्यो लजिकको एउटा कुरा फेरि मलाई याद आयो लजिकले नि भन्थ्यो कि we are getting so many good thing हैन we are doing so much good stuff हैन then why people hate what do they have the reason to hate us भनेर भन्थ्यो कि I mean we are trying नि हैन something I know कि हामी everything is not perfect हैन हुँदैन नि त we are learning we are growing हैन तर हेट चाहिँ किन भने अनि त्यो आफ्नै उनीहरूकै अनरिजल्भ त्यो ट्रमाहरूलाई एक्सप्रेस गरेर आएको त्यो हेट बनेर आउँछ क्या त्यो अनरिजल्भ ट्रमाहरू क्या एकदमै अनि जसलाई चाहिँ हेट गर्नुभएको छ उहाँहरूले नि बुझ्नु पऱ्यो हेटरहरूलाई किनकि उहाँहरूको आफ्नो अनसल्भ ट्रमा छ नि त सो वी शुड नट ब्लेम देम पनि किन वी शुड लभ देम हैन लभ I want to show all of my haters love this songs for you कमेलिनहरूले भने जस्तो पोजिटिभ वेमै जाम न मेन चाहिँ हैन सो या आई होप सबैजनाले इन्जोय गर्नुभयो होला आजको पडकास्ट विथ ब्राह्मण ब्रदर थ्याङ्क यू सो मच फर यर टाइम ब्राह्मण ब्रदर आई विश यू एन्ड वी विश यू अल द भेरी बेस्ट फर यर फ्युचर प्रोजेक्ट अपकमिङ वर्क है वी गन सी इच अदर अगेन होइन एकदमै राम्रो खुसी लाग्यो मलाई भेटेर अनि या त्यति भन्दै प्लिज डु सपोर्ट यर ओन लोकल आर्टिस्ट है वी सुड इन्करेज देम वी सुड सपोर्ट देम यु सुड लभ युर सेल्फ पनि अनि प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब द च्यानल हिट द बेल आइकन फर नोटिफिकेसन अनि या त्यति भन्दै पिस लभ युनिटी फन युनिटी फर कम्युनिटी पिस अनि स्मल गिफ्ट फ्रम ब्रेक स्टेसन टु थ्याङ्क यू सो मच पिस Shoutouts to Break Station Nepal, shoutouts to Tsokase Parivar, shoutouts to every rapper who's doing their thing.
in Nepal, and shout outs to Smokey Dai, shout outs to Mission Dai, shout outs to Nasty, shout outs to Grizzle, shout outs to VSX, shout outs to Pipe Bomb, shout outs to Sangeet, shout outs to everyone who I'm associated with. Shout outs to Evil Bro, hey, shout outs to Navin Bro, and a lot of people out there, man. जसको नाम मैले बिर्सिसकेँ नि अहिले, तर मैले उहाँलाई सोलबाट बिर्सेको छैन. I still remember you, and shout outs to everyone who's doing the thing. Shout outs to all the artists, and that's it. Namaste.